श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। Hare Krishna Gobind Hare Murari, Hare Krishna Gobind Hare Murari, Hare Nath Narayan Vasudeva।
हिजोको प्रसङ्गमा सृष्टि विषयक प्रश्न अन्तर्गत तृतीय स्कन्दमा केही विशेष प्रश्नहरू सोध्नु भएको थियो। यज्ञ वाराह भगवानको जन्म अवतारसम्मका कथाहरू हिजोको प्रसङ्गमा हामीले यहाँ श्रवण गरेका थियौँ भने अब आजबाट कपिल देवहूति संवादको प्रसङ्गलाई हामीले यहाँ श्रवण गर्दछौँ। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको कर्दम्बको ब्रह्माजीको छायाबाट कर्दम्ब प्रकट हुनुभएको थियो। ब्रह्माजीको छायाबाट कर्दम्बजी प्रकट हुनुभएको थियो। कर्दम्बजीले भगवानको वर्षौँ हजारौँ वर्षसम्म भगवानको तपस्या गर्नुहुन्छ। भगवान प्रसन्न हुनुभएछ, भगवान आएर दर्शन दिनुभयो र भगवानले भन्नुभएछ, कर्दम्बजी अब हजुरले सृष्टि विस्तारमा हजुरले पनि अब सहयोग गर्नुपर्छ, हजुरले पनि अब विवाह गर्नुपर्छ भन्नुभएछ स्वयं भगवानले। कर्दम्बजीले मौका पाएको बेलामा भगवानसँग एउटा शर्त राख्नुहुन्छ, प्रभु अवश्य पनि हजुरको आज्ञा हुन्छ भने मैले विवाह त गर्छु तर मेरा केही शर्तहरू छन्। एउटा शर्त, मैले विवाह गरिसकेपछि मेरो घरमा, मेरो गृहस्थमा, मेरो घरमा हजुर स्वयं पुत्र बनेर आउनुहुन्छ भने मैले विवाह गर्छु। एउटा शर्त। अर्को, मैले विवाह त गर्छु तर मलाई पत्नी चाहिँदैन। के भन्नुभएछ? मैले विवाह त गर्छु तर मलाई पत्नी चाहिँदैन। प्रेमसँग भनिदिनुहोस् राधे राधे, सबैले भनौँ न राधे राधे। मैले विवाह त गर्छु तर मलाई पत्नी चाहिँदैन। पहिलो शर्त त ठिकै हो, अब म स्वयं आउन नसके पनि म आफै त कसरी पुत्र बनेर आउनु, म एउटै हुँ, तर कुनै न कुनै अंश अवतार, कला अवतार, स्वरूप अवतार, कुनै न कुनै अवतारमा म हजुरको पुत्र बनेर आउँछु, वचन दिनुभयो भगवान्ले। अर्को प्रश्न थियो, मलाई पत्नी चाहिँदैन भन्नु, अब पत्नीले नभइकन कसरी विवाह गर्ने, होइन? भन्नुको मतलब के रहेछ भने, हे भगवान्, मैले विवाह त गर्छु तर पत्नी होइन, धर्म पत्नी भेट्यो भने, यानि धर्मको मार्गमा हिँड्ने वाले, संस्कारमा रहने वाले, होइन, नीतिले शास्त्रले बताए अनुसारको कर्म गर्ने वाले त्यस्तै कन्या भेट्यो भने चाहिँ विवाह गर्छु भन्न खोज्नु भएको। पत्नीले त पतनको तर्फ लैजान्छ,
होइन धर्म पत्नीले धर्मतिर लिएर जान्छन्। त्यही भएर मैले धर्म पत्नी प्राप्त गरेँ भने अवश्य विवाह गर्नेछु भन्नुभएछ भक्तवत्सल भगवानको। अवश्य पनि पर्दमुनि आजको तिन दिनमा तेस्रो दिन अथवा तिन दिनभित्रमा स्वयं भुवः मनुले आफ्नी माहिनी छोरी देवहूतिलाई लिएर आउनुहुनेछ र यो प्रस्ताव राख्नुहुनेछ हजुरसँग विवाहको लागि। सो प्रस्ताव हजुरले स्वीकार गर्नुभयो हुन्छ, हजुरको हरेक दुःख सुखमा साथ दिने वाली तिनकी पल छोरी छन् जसको नाम हो देवहूती। अत्यन्तै सुशील छन्, अत्यन्तै सर्वगुण सम्पन्न छन्, 32 गुणले युक्त भएकी छन्। चाहे दुःख चाहे सुख हरेक परिस्थितिमा हजुरलाई साथ दिने वाली छन्। हजुरले निसन्देह उनीसँग विवाहको कार्य अगाडि बढाउनु भएको हुन्छ। स्वयं भगवानले नै यो वचन दिएर भगवान अन्तर्ध्यान हुनुभयो। आज कर्दम नाम गरेका ऋषि त्यो दिनको प्रतीक्षा गरेर बसिरहनु भएको छ। समय आएपछि स्वयं भगवानले आफ्नै छोरीलाई लिएर विवाहको प्रस्ताव लिएर आउनुभएछ भक्तवत्सल भगवानको। अब विवाहको बेलामा छोरी मान्छेहरूको गुण धेरै तरिकाले हेरिन्छ अरे, हिँडाइको द्वारा, बोलीको द्वारा, शरीरका होइन हातका नङ, हातका औँलाहरू, हरेक चिजबाट उनको शील स्वभावलाई हेरिने गर्दछ अरे। कस्तो शील भएकी छन्, कस्तो स्वभाव भएकी छन् भन्ने कुराहरू। कर्दमजीले एउटा परीक्षा लिन खोज्नु भएछ कतिको शील स्वभाव कस्तो छ त भनेर, होइन। अब कुटियामा आउनुभएको छ तपस्या गरेको ठाउँमा, आफ्नो अगाडि आएका अतिथिलाई आसन दिनु धर्म हो। आफ्ना घरमा आएका अतिथिहरूलाई भोजन गराउन जे सम्भव हुन्छ, अरू केही भएन भने पनि एउटा बस्ने आसन र यसो जल टक्र्याउनु, यो हामी गृहस्थहरूको, यो हरेक व्यक्तिको यो अत्यन्तै ठुलो धर्म हो। यो जलादि पूजा तृणस्य सैया भनेको छ। अरू केही टक्राउन सकिँदैन, मिठो बोलेर घरमा आएका अतिथिलाई यसो बस्ने आसन दिएर राम्रो वचन बोलेर एक गिलास जल मात्रै दियो भने पनि त्यो व्यक्ति प्रसन्न हुन्छ। तर राम्रो स्वभाव छैन, झर्केर होइन चिडचिडिएर, उनीहरू आएको गाह्रो साह्रो मानेर झर्केर जति व्यञ्जन दिए पनि उसलाई खुसी मिल्दैन अरे। अब घरमा आउनु हो, कुटियामा आउनु हो, अब के गर्ने त भन्दाखेरि सबैजनाको लागि बस्ने आसन बिछाइदिनु भएछ। स्वयं भुवा मनु र सतरूपा त बसिहाल्नु भयो आसनमा, देवहूति टपक्कै गएर त्यो आसनमा बस्न सक्नु भएन। किनभने एक किसिमले एक तरिकाले कर्दमजीलाई पतिको रूपमा मानिसक्नु भएको छ अरे देवहूतिले। अब नीतिले के भन्दो रहेछ भने आफ्नो पतिले बिछ्याएको आसनमा पत्नी गएर सिधै नबस्नु भनिएको रहेछ, होइन। अब पतिले आसन बिछ्याइदिएका छन्, त्यहाँ गएर बसौँ भने ए केही शील स्वभाव केही रहेनछ, संस्कार केही जाने कि रहेनछ भन्ने हुन् कि भन्नु पर्यो विवाहको बेला, नबसौँ भने आसनको अपमान हुन्छ कि भन्नु पर्यो। तर बडा ज्ञानी हुनुहुन्थ्यो देवहूति, गएर टपक्कै आसनमा बस्नु भएनछ, होइन, गएर यसो एक हात लगेर आसनमा राख्नु भएछ, आफू चाहिँ यता साइडमा भुइँमा बस्नु भएछ। हात लगेर राखेपछि आसनको सम्मान पनि भयो, होइन। अब एउटा पतिव्रता नारीमा हुनुपर्ने गुण पनि रह्यो, त्यसरी आसनको सम्मान गर्नुभएछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। त्यसपछि विवाहका प्रस्तावका कुराहरू भए, त्यहाँ पनि कर्दमजीले मौका पाएको बेलामा फेरि शर्त राख्नु भएछ। के शर्त राख्नु भएछ भने, ठिक छ म विवाह त गर्छु, हजुरहरू स्वयं यसरी आउनु भएको छ, तर एउटा सन्तान भएपछि मैले सन्यास लिने, म जङ्गल जाने, एउटा सन्यास भएपछि। सतरूपाले भन्नुहुन्छ यस्तालाई कसैले छोरी दिने, मेरो छोरीको भविष्य बर्बाद हुँदैन, 2-4 वर्षमा एउटा सन्तान होला, छोडेर गएपछि कसको सहारामा बस्छ मेरो छोरी, हुँदैन भन्न खोज्नु हुँदो रहेछ बेला बेलामा। तर देवहूति बडा सुशील हुनुहुन्थ्यो, बडा ज्ञानी हुनुहुन्थ्यो, होइन माता, मलाई मेरो भाग्यले जहाँ लिएर आएको छ, यदि मलाई सुख लेखेको छ भने यहीँबाट उहाँबाटै मलाई सुखको प्राप्ति हुन्छ, हजुरले चिन्ता गर्नु पर्दैन, मेरो भाग्यले जहाँ लिएर आएको छ मेरो लागि स्वीकार्य छ।
दुवै पक्षको सम्झौता भयो, कुरा छिनियो, विवाहको कार्य सम्पन्न भयो। बस आज कर्दमजीलाई आफ्नो छोरी देवहुति जिम्मा लगाएर मनु र सतरूपा आफ्नो बाटो लागे भक्तवत्सल भगवानको। अब कहीँ जङ्गलमा बसेर तपस्या गरेको आफ्नो कुटियामा लिएर जानुपर्ने होइन, वास्तविक कुटियामा कर्दमजीले देवहुतीलाई आफ्नो कुटियामा लिएर जाँदै हुनुहुन्छ। जाँदै गर्दा सम्झाउँदै जानु हुँदो रहेछ, देवी चिन्ता नगर, आजबाट तिम्रो र मेरो नाता जोडिएको छ, अब जीवन जीवन पर्यन्त एकसाथमा जीवन बिताउनु पर्छ, दुःख सुख जे पर्छ सँगै भोग्नुपर्छ होइन। सम्झाउँदै सम्झाउँदै लिएर जानु हुँदो रहेछ, धेरै चिन्ता मान्नु पनि पर्दैन, मसँग आएर त्यस्तो धेरै दुःख कष्ट पनि गरिरहनु पर्दैन, धेरै सरसफाइ, धेरै पकाउने चलाउने, धेरै लुगा धोइरहने, घर सफाइ गरिरहने, त्यस्तो केही गर्नु पर्दैन। ए राम्रै रहेछ, खुसी हुँदै गएको। उहाँ गएर हेर्दा त बस एउटा रुखको मुनि सानो गुफा जस्तो रहेछ। घर सफा गर्नु पर्दैन भनेको किन रहेछ भने घरमै रहेनछ, गुफामा बसेको के सफा गर्नु, के लिपपोत गर्नु, धेरै लुगा धुने यताउता गरिरहनु पर्दैन, लगाउने रुखका बोक्राहरू यसो होइन अङ्ग प्रत्यङ्गहरू छोप्ने गरेको, धेरै भए पो लुगा धोइरहनु, पकाउने चलाउने यसो सामान्य कन्दमूल खोजेर खाने जीविका गर्ने गरेको, पकाउने चलाउने भए पो भाँडा बर्तन माझ्नु, तर मेरो भाग्यले मलाई यहाँ लिएर आएको हो, अवश्य पनि यहीबाट मलाई प्रसन्नता खुसी मिल्छ, यदि मेरो भाग्यमा छ भने। बडा दिव्य तरिकाले आफ्नो घर सम्हालेर बस्न थाल्नु भएछ भक्तवत्सल भगवानको। केही समयमा सन्ध्याको बेला भयो, कर्दमजीले भन्नुभएछ देवी मेरो त अब नित्य एउटा नियम छ सन्ध्योपासन गर्ने, म एकैछिन बसेर भगवान्को ध्यान गर्छु, जप गर्छु, तिमीले भोजन आदि तयारी गर्दै गर भनेर कर्दम नाम गरेका मुनि ध्यानमा सन्ध्योपासनमा बस्नु भएको। बस यस्तो ध्यान लागेछ, यस्तो ध्यान लागेछ, वर्षौँ बितिसके, एक दिन बित्यो, दुई दिन बित्यो, अब मेरो पतिदेवको ध्यान खुल्छ होला, सँगै भोजन गर्न पाइन्छ होला भन्नुहुन्छ, प्रतीक्षा गर्ने बस्ने, अहँ ध्यान खुल्दैन, हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै वर्षौँ बितेछन्। देवहुति माता एउटा राजकन्या हुन् है, जङ्गलमा गएर पतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ, पतिको ध्यान खुल्दैन, अहिलेका भए के कुरेर बस्थे होला होइन। तर वर्ष भागवतमा त यति वर्ष भनेर लेखिएको छैन, तर अन्य पुराणहरूमा 40 वर्ष सन्तहरूले भाव प्रकट गर्नुहुन्छ, 40 वर्ष बित्यो अरे विवाह भएकै साँझ ध्यानमा बसेका पति उठ्दैनन्, आज ध्यान खुल्छ छैन, भोलि ध्यान खुल्ला छैन, पर्सि ध्यान खुल्ला छैन, अब त केस फुल्न लागिसके, वृद्ध अवस्था हुन लागिसक्यो, पतिको ध्यान खुल्दैन, जब गरेर सकिँदैन, हे भगवान् के गर्ने होला, प्रतीक्षा गरेर बसिरहेकी छन् बसिरहेकी छन्। अचानक 40 वर्षपछि ध्यान खुल्यो, यसो हेर्दा त वृद्ध भएकी एउटी स्त्री बसेकी अगाडि कपाल फुलेको पातली हेर्दै बडा दया लाग्दो, देवी को हौ तिमी भन्दा रहेछ, स्वामी मलाई चिन्नु भएन, मलाई चिन्नु भएन, म हजुरकी पत्नी, आजभन्दा केही वर्ष अगाडि हजुरले मलाई यसरी यसरी विवाह गरेर ल्याउनु भएको होइन, ओहो हो त है, म त विवाह पो गरेको थिएँ त बर्बाद भयो। यहाँनिर बडा सुन्दर तरिकाले कर्दम मुनिले देवहुतीसँग भन्नुहुन्छ, तुष्टोह मद्य तव मान विमान दाया, शुश्रूषया परमया परया च भक्त्या, यो देहि नामय मतीव सुरीति सुदेहो, नावेक्षित समुचित क्षिपत्वं मदर्थे। यो संसारमा सबैभन्दा धेरै जीवहरूले मनुष्यहरूले सबैभन्दा धेरै यदि कसैलाई माया गर्छन् भने त्यो हो आफ्नै शरीर। हामीले भन्दाखेरि
अरूलाई पनि भन्ने गर्छौँ अरे, हजुरको बिना त म एक मिनट जिउन सक्दिनँ, आफ्नो प्राणभन्दा पनि धेरै माया गर्छु, हजुरको लागि त म जे पनि गर्न तयार छु, जहाँ पनि जान तयार छु, जसो पनि गर्न तयार छु भनेर भने पनि वास्तविकता यही हो। हरेक मनुष्यले, हरेक प्राणीले, मनुष्यको मात्रै कुरा छैन यहाँ, हरेक प्राणीले सबैभन्दा धेरै माया आफ्नै शरीरको गरेको रहेछ अरे है। प्राणभन्दा हजुरको धेरै माया लाग्छ भन्नेहरू भर्खरै यहाँ भूकम्प आउनुपर्छ भागा भाग, प्राणभन्दा माया लाग्छ भन्ने कहाँ पुगे थाहा हुँदैन, आफ्नै ज्यान बचाउन हतारो भएको हुन्छ। यो धेरै सत्य हो, यो यथार्थ हो, यो सुन्दाखेरि कटु लाग्न सक्छ, कठोर लाग्न सक्छ, वास्तविकता यस्तो छ संसारको। तर देवी तिमीले आफ्नो शरीरको प्रवाह नगरिकन एउटा राजकन्या भएर अरे कसले पुरेर बस्छ यतिका वर्षसम्म यो जङ्गलमा, तर तिमीले आफ्नो शरीरको, आफ्नो सुन्दरताको प्रवाह नगरिकन यतिका वर्षसम्म तिमीले मलाई पर्खेर प्रतीक्षा गरेर बस्यो, म त अत्यन्तै प्रसन्न भएको छु, म ऋणी भएको छु, भन तिम्रो इच्छा के छ, के इच्छा छ, के चाहना छ, म पुरा गरिदिन्छु भन। तिमीले मेरो लागि यति धेरै आफ्नो जवानी, आफ्नो समय बिताएकी छौ। देवहूतले भन्नुहुँदो रहेछ, पतिदेव अरू मैले के नै भनौँ र, अरू मैले के नै भनौँ र, म एउटा विवाहिता नारी हुँ, अहिलेसम्म मेरो काख रित्तो छ, अरू मलाई केही चाहिँदैन, एउटा सन्तान होस्। कर्दमले सो हेर्नु शिरदेखि पाउँसम्म अत्यन्तै कमजोर शरीर, त्यो शरीरद्वारा सन्तान जन्माउने आदि कर्महरू पनि सम्भव हुन्छ, त्यो कमजोर शरीरद्वारा हुन्छ भन्ने त्यो सम्भव नै लागेन। तुरन्तै कर्दमजीसँग तपस्याको शक्ति थियो, आफ्नो यो शक्तिको द्वारा सुन्दर एउटा सरोवरको निर्माण गर्नुभएछ, बिन्दु नाम गरेको सरोवर, भन्नुभएछ देवी जाऊ त्यहाँ गएर स्नान गरेर आऊ। जसै त्यो बिन्दु सरोवरमा गएर स्नान गर्न डुबुल्की लगाउनु भएको देवहूति माताको शरीर बडा सुन्दर दिव्य शरीर प्राप्त भएछ, भर्खर 20-22 वर्षकी एउटी युवतीको जस्तो। ब्राह्मणसँग, ऋषिसँग तपस्याको शक्ति थियो है, त्यो शक्तिलाई त्यहाँ प्रयोग गर्नुभयो, दिव्य शरीर प्राप्त गर्नुभएछ। अब फेरि समस्या अर्को के भयो भने, देवहूति त बडा सुन्दर भर्खरकी युवती बन्नु, कर्दम ऋषिको शरीर त उस्तै छ, अत्यन्त वृद्ध जस्तो देखिनु भएको छ, फेरि पनि जोडी नमिल्ने हो, अब के गर्ने, फेरि आफ्नो पनि दिव्य रूपलाई धारण गर्नुभएछ। त्यसपछि सुन्दर एउटा कामक नाम गरेको विमानलाई प्रकट गर्नुभयो, त्यही विमानमा प्रवेश गर्नुभएछ, देवी तिम्रा सारा इच्छा र चाहनाहरूलाई म पुरा गरिदिन्छु। विवाह भएकै दिनमा कई व्यक्तिहरू विवाह भएपछि एक दुई दिनमा कहाँ कहाँ घुम्न जाने गर्छन्, तिमीलाई मैले अहिलेसम्म कहीँ घुमाउन लान पनि पाएको थिइनँ, अहिलेसम्म हामी सँगै कहीँ हिँड्न पनि पाएका थिएनौँ, अब आनन्दसँग घुम्नेछौँ भनेर त्यही कामक नाम गरेको विमानमा बसेर दुवैजना विचरण परिभ्रमण गर्न लाग्नुभएछ। भक्तवत्सल भगवानको यस्तो दिव्य रहेछ त्यो कामक नाम गरेको विमान, हरेक सुख सायल सुविधा थियो त्यहाँ, जाडो चिसो ठाउँमा गयो भने त्यहाँ आफै तातो हुने, गर्मी ठाउँमा गयो भने त्यहाँ आफै एसी चले जस्तो चिसो हुने, होइन जे इच्छा गरिन्छ त्यो चिज त्यहाँ प्रकट हुने, मनको गतिले चल्ने होला त्यो सुन्दर विमानलाई निर्माण गर्नुभयो, प्रकट गर्नुभयो, र त्यही विमानमा बसेर विचरण गर्दै हुनुहुन्छ भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब विचरण गर्दा गर्दै गर्दा गर्दै कई समय अन्तराल बित्दै गएछ, एउटा सन्तान भएपछि मैले सन्यास लिने भनेर प्रतिज्ञा गर्नुभएको त्यही विमानमा घुम्दा घुम्दै 9 कन्या भइसकेछ है। गृहस्थीको बन्धन, मोह, माया, त्यो प्रेमले यसरी भुलाइदिन्छ नि फेरि मनुष्यलाई, 9-9 सन्तान हुँदा पनि थाहा नै भएन, 9 छोरीहरू भएछन् जसका अनेकौँ नामहरू राखिएको थियो, अनसुया, अरुन्धती आदि आदि गरेका जो पुत्रीहरू थिए, कला आदि गरेका पुत्रीहरू भएका थिए। समय आएपछि पुनः कपिल देवहूतिको घरमा, आज कर्दम देवहूतिको घरमा साक्षात कपिल नारायण भगवान प्रकट हुनुहुन्छ, बोले कपिल नारायण भगवानको।
आज भगवान स्वयं नारायण भगवानको अंश स्वरूप कला स्वरूप कपिलदेव भगवान प्रकट हुनु भएको छ भन्ने कुरालाई बुझेर सारा देवी देवताहरूले जय जयकार गर्न थाले। भगवानको स्तुति नाम संकीर्तन गर्न लागिरहेका छन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, कदमको डालीमा बसेर बंसी बजाओ। देवकीले जन्म दिने सुधाले पाले राधाई
हसी हसी माया गर्न थाली गरे माया गर्न थाली देवकीले जन्म दिने सुनाले पाली राधाई हसी हसी माया गर्न थाली गरे माया गर्न थाली कदमको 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 डालीमा बसेर बंसी बजाऊ न जाऊ न छोडेर हामीलाई दर्शन देऊ हरि अझै पनि के पुगेन पुगेन जस्तो लाग्दैछ कमी के छ भन्ने कुरा थाहा नै छैन मेरो जति भाग्य कसको थियो होला र अत्रि वशिष्ठ आदि गरेका ऋषिहरूलाई मैले ज्वाइँको रूपमा पूजा गर्न पाएँ कामक विमान जस्तो हरेक सुख सहिले सुविधा भएको त्यस्तो विमानमा बसेर अनेकौँ यात्राहरू गर्न पाएँ अनेकौँ सुख सहिले मैले प्राप्त गरेँ केही कमी थिएन जे आवश्यकता पर्थ्यो मनले सोचेपछि त्यो कुरा प्राप्त हुन्थ्यो कर्दम जस्ता योगीलाई पतिको रूपमा प्राप्त गरे अरे अरू त अरू साक्षात नारायणलाई छोराको रूपमा पाएकी छु तैपनि मनमा सन्तुष्ट भएको छैन पुगेन के कारणले गर्दा सन्तुष्टि भएको हो मन मैले बुझ्न सकेको छैन भगवान् मलाई यति कुरा बताइदिनुहोस् यी इन्द्रियहरू कसरी तृप्त हुन्छन् भगवान्ले भन्नुहुन्छ माताजी यो संसारमा आएर संसारका सुख सहेल सुविधाहरू भोगेर अझ यहाँ सुन्दर प्रार्थना गर्दै देवभूतिले भन्नुहुन्छ त्वं त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठं हे प्रभु हे परमात्मा हजुर कस्तो हुनुहुन्छ भने संसार रूपी जुन वृक्ष छ माया मोह रूपी वृक्षलाई काट्नको लागि हजुर बञ्चरो समान हतियार समान हुनुहुन्छ मेरो मनमा रहेको सन्देहलाई दूर गरिदिनुहोस् भनेर देवहूति माताले आज साक्षात कपिल देव भगवान्सँग प्रार्थना गर्दै हुनुहुन्छ प्रेमसँग भनिदिनुहोस् राधे राधे सबैले भनौँ राधे राधे आज कपिलदेव भगवानले यो प्रश्नको उत्तर दिँदै भन्न थाल्नु हो योगः आध्यात्मिकः पुंसां मतो निश्रेयसायमे अत्यन्तो अत्यन्तो परतीर्यत्रः दुःखस्य च सुखस्य च माताजी मैले वास्तविक दुःख कसरी प्राप्त हुन्छ र हजुरलाई दुःख किन प्राप्त भएको मैले कुरा हजुरलाई बताउँदैछु
यो संसार भनेकै दुःखालय हो। यो संसारमा आएपछि पूर्ण पूर्ण आनन्दको अनुभूति हामीले यो संसारमा गर्न सक्दैनौँ। यी इन्द्रियहरूलाई विषय भोग भोगाएर हामी खुसी हुन्छौँ, यसलाई तृप्त बनाउँछौँ अनि सुखको दिन आउँछ भन्नु भनेको यो त एउटा मूर्खता हो। बल्दै गरेको अग्निमा घिउ लगेर खनाएर आगो निभाउँछु भन्नु जस्तै हो। इन्द्रियहरू कहिले तृप्त हुँदैनन्। हुन त खास भगवान्ले हामी जब यो संसारमा आयौँ हाम्रा दासहरू चाहिन्छन्, हामीलाई नोकरहरू चाहिन्छन् भनेर यी 10 इन्द्रियहरू पठाइदिनु भएको रहेछ भगवान्ले। तर ती 10 इन्द्रियहरू हाम्रा मालिक बन्न खोजेका छन् अहिले। 10 इन्द्रिय भनेका कुन कुन हुन् थाहा छ? 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। ज्ञानेन्द्रियमा पर्छन् आँखा, नाक, जिब्रो, छाला, सँगसँगै कान। यी 5 चाहिँ ज्ञानेन्द्रिय हुन्। कर्मेन्द्रिय भनेको हात, खुट्टा, मुख, यस्तै प्रकारले 2 गुप्ताङ्गहरू, यिनीहरू पर्दछन् कर्मेन्द्रियहरूमा। यी 10 इन्द्रिय हाम्रा लागि दास स्वरूप, नोकर स्वरूप बनाएर भगवान्ले पठाउनु भएको थियो अरे। तर हामीलाई यी इन्द्रियहरूले जित्न थाले, हामीलाई दास बनाए, आफू राजा भएर बसेका छन्। हामी यही इन्द्रियहरूको बसमा परेका छौँ है। यो आँखाले राम्रो देख्न लैजान मलाई फिल्म हेर्न भन्न खोज्यो भने त्यतै हामी दौडिन्छौँ होइन। यो कानले राम्रो राम्रो सङ्गीत भएको ठाउँमा लिएर जान भन्यो भने हामी त्यतै भाग्न थाल्दछौँ। तर सांसारिकमा के यो जिब्रोलाई, यो जिब्रोलाई चाहिएको छ मिठो, यो जिब्रोलाई चाहिएको छ मिठो मिठो स्वादिलो पाक्क परेको। यी इन्द्रियहरूको बसमा परेर इन्द्रियहरूले जता घुमाउँछन् त्यतै घुम्न थालियो भने जीवनमा कहिल्यै पनि सुख हुँदैन। यिनीहरूलाई त हामीले आफ्नो बसमा राख्न सिक्नु पर्दछ। सबैभन्दा अझै सबैभन्दा दुःख दिने भनेको यो रसनेन्द्रिय, यो जिब्रोले हो है। सबैभन्दा धेरै दुःख दियो। मिठो मिठो चाहिएको छ यही जिब्रोलाई, हो कि होइन? मिठो मिठो चाहिएको छ यही जिब्रोलाई। ठाउँ ठाउँमा गएर कुरा बिगार्ने यही जिब्रो फ्याट फ्याट एक ठोक बोलिदिन्छ अनि चोट पाउँछ यो शरीर। कति बाठो हेर्दा लाटो सिधा सादा भएर ओढारमा गुफामा लुकेर बसेका छ। 20-20 यहाँ गाडहरू बसे, 32-32 गाडहरू बसेका छन् कुरेर। हेरै खबरदार, गडबड गर्ने होइन बाहिर गएर, तैँले जे पनि बोल्न सक्छस्, तेरा कारणले गर्दा हामीले दुःख पाइन्छ। कति बेला बेला फ्याट फ्याटै 20-20 गाडहरूको बाहिर निस्केर के एउटा वचन बोलिदिन्छ, कसको चित्त दुख्छ। अनि बिचरा यी दाँतहरूले सजाय पाउँछन्, कुनाएर दाँत भाँचिदिन्छन्। अनि सजाय पाउँछ यो पिठले, अनि सजाय पाउँछ यी हात पाउले। कारण यही जिब्रो हो कि होइन? जिब्रो यस्तो चक्कु हो अरे सज्जन, जसले रगत नआइकन यति ठुलो घाउ बनाइदिन्छ, यति ठुलो घाउ बनाइदिन्छ, छिया छिया बनाइदिन्छ अरे व्यक्तिको मनलाई। देखिँदैन, रगत पनि आउँदैन, घाउ देखिँदैन, तर छिया छिया बनाइदिन्छ। यो जिब्रोको चोट त्यस्तो हुन्छ अरे। आफूमा त हड्डी छैन, नरक्क परेको छ, तर दुनियाँको हड्डी भाँचिदिनेवाला यही गल्ती यसले गर्छ बोलेर, अनि आएर हड्डी भाँचिदिन्छन् यसैकै कारणले गर्दाखेरि, हो कि होइन? भक्तवत्सल भगवानको शास्त्रहरूमा बताइएको छ। त्यही भएर जितम सर्वम जिते रसे, जसले यो जिब्रोलाई जित्न सक्यो भने, यो रसनेन्द्रियलाई जित्न सक्यो भने त्यसले सर्वस्व जित्छ अरे। अब यहाँ बस्या छ, कता उता पानीपुरी चटपट मिठो टक्क टक्क टुक्कको याद आइसक्यो यही जिब्राका कारणले गर्दा हो नि त्यो सबै भएको होइन। सब भौतारिनु परेको छ, सबतिर भौतारिन लगाएको छ यो जिब्रोको कारणले गर्दाखेरि। 10 इन्द्रियहरूमा पनि सबैभन्दा खतरनाक चाहिँ जिब्रो हुन्छ अरे। त्यही भएर आमा यिनीहरूलाई टपक्कै बन्दै गर्न त सकिँदैन, थोरै दिशा परिवर्तन चाहिँ गर्न सकिन्छ। यो जिब्रो बोलिरहन चाहन्छ, यो जिब्रोले बोलिरहन चाहन्छ, यो जिब्रोले खाइरहन चाहन्छ। ठिक छ, बोल्न चाहन्छ भने बोल्न दिनुहोस्, तर अर्काको कुरा काट्ने खालको बोली होइन, तर अर्कालाई दुःख ठेस पुर्याउनेवाला बोली होइन। के त भन्दाखेरि भगवान्का नाम संकीर्तनहरू, ऐसी वाणी बोलिए मनका आपा खोए, औरनको शीतल करे और आप भी शीतल होए। यस्तो बाणी बोल्नु अरे जीवनमा,
त्यो बोलीले बोल्दाखेरि आफूलाई पनि शीतलता प्राप्त होस् है, र सुन्नेवालालाई पनि एकैछिन भए पनि आनन्दको अनुभूति होस्, झर्को नलागोस्, झर्को नलागोस्, यहाँ नठेस नलागोस्, त्यस्तो बाणी बोल्नु अरे। आखिरी बोलीकै प्रभाव हो हजुर। कौवाले कसैको घरमा केही बिगारेको हुँदैन है, कोइलीले कसैसँग घुस खाएको हुँदैन, कसैलाई घुस खाएको पनि हुँदैन, तर आखिरी कौवालाई देख्ने बित्तिकै डन्डाले हान्न खोज्छन्, कोइलीको बोली सुनिरहँ जस्तो लाग्छ, नजिकै गएर सुन्न खोज्छन्, किन आखिरी बोलीकै कारण त हो नि। त्यही भएर बोल्दाखेरि खुब सोचेर बोल्नु, बोल्नेवालाले बुद्धि नपुर्याउला तर सुन्नेवालाले त सधैँभरि सम्झिरहेको हुन्छ अरे, बोल्दा त के भन्यो भन्यो थाहा छैन बोल्नेवालालाई बरु, तर सुन्नेवालाले जीवनभरि सम्झेको हुन्छ अरे। त्यही भएर म कस्तो बाणी बोल्दैछु, कस्तो वचन बोल्दैछु, धेरै विचार गरेर सोचेर सम्झेर बोल्नु, फसाउनेवाला यही जिब्रो भन्नुभएको छ भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यस्तै प्रकारले माताजी, यो इन्द्रियहरूलाई पुरै मार्न सकिँदैन, थोरै दिशा परिवर्तन चाहिँ गरिदिन सकिन्छ। यो मन छ नि, यो मनकै कारणले गर्दाखेरि, यो मनकै कारणले गर्दाखेरि बस हामीहरू अनेकौँ अनेकौँ चक्करमा फसिरहेका हुन्छौँ। यो मन रूपी हो साधनलाई हामीहरूले कहिले पनि बसमा पार्न सकिँदैन, थोरै दिशा चाहिँ परिवर्तन गर्न सकाउँछौँ। यो मनलाई विषयबाट, संसारबाट परमात्माप्रति कसरी मोड्नु पर्दछ भने, यसको लागि सन्त गुरुजनहरूको सहारा लिनुपर्दछ। यसै यो मन मोडिँदैन, यो मन अत्यन्तै बलियो छ, ठुला ठुला फलामका रडबाट कमजोर होला, मोड्न सकिन्छ होला, तर यो मन सितिमिति मोडिँदैन संसारबाट भगवानको तर्फ। यसलाई कसरी मोड्नु, फलामलाई भाँच्नु पर्यो भने के गर्नुपर्छ, तताउनु पर्छ, फलामको डल्लो छ त्यसलाई बन्चरो बनाउनु पर्यो, त्यसलाई खुकुरी बनाउनु पर्यो भने के गर्ने, त्यत्तिकै ठोक्यो भने खुकुरी बन्दैन होइन, हतियार बन्दैन। यो मन पनि त्यही फलामको डल्लो जस्तो कठोर छ, यत्तिकै भगवान्तिर लगाउँछ भनेको नतताइकन ठोके जस्तै हो होइन। अब यो मनलाई पनि आरनमा लगेर तताउनु पर्छ अरे। कुन चाहिँ आरन भन्दाखेरि सत्सङ्ग रूपी आरन, यस्तै कथा रूपी आरनमा लगेर राखिदिएपछि सत्सङ्ग रूपी अग्निले त्यहाँ तात्छ, यानि पग्लिएको हुन्छ कि त्यति बेला। ओहो, के नै रहेछ र संसार त, यस्तै यस्तै त रहेछ नि, एक दिन त मर्ने नै हो रहेछ, मैले त केही गरिनँ नि प्रभु, अब त भगवान्को भजन गर्नुपर्ने रहेछ, यस्तो भावना जागृत हुन्छ। यानि सत्सङ्ग रूपी अग्निले तातिरहेको हुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। अब त्यो तातेको फलानमा एकैचोटि हतियार हानिदियो भने जे भने त्यही भन्छ, बेरै लाग्दैन मोड्नको लागि। हो त्यस्तै चाहिँ सत्सङ्ग रूपी अग्निमा तातेको यो मन पनि जता भने त्यतै मोडिन थाल्दछ, सजिलैसँग भगवान्तिर मोडिन थाल्दछ। मैया हे आमा, त्यही भएर सत्सङ्ग रूपी आरनमा यो मनलाई लगेर राख्नु पर्दछ, सन्त गुरुजनको शरणमा लगेर यो मनलाई रोक्नु पर्दछ। अब को हुन् त सन्त, कसलाई हो सन्त भन्ने, कस्ताको अगाडि लगेर कस्ताको सङ्गत गर्ने त होइन, पहेँलो कपडा लगाएर मात्रै पनि हुँदैन अरे, ठुलो टिका लगाएर मात्रै पनि सन्त हुँदैन अरे होइन, 10-20 माला लगाएर मात्रै पनि सन्त हुँदैन, महँगो गाडीमा चढेर मात्रै पनि सन्त हुँदैन अरे, के हो त, कसलाई भनिन्छ त बाबु सन्त, कस्ता व्यक्तिको सङ्गत गर्ने हो त भन्दाखेरि, यहाँ कपिलदेव भगवान्ले बताउनुहुन्छ, साधु भूषण
कस्ता व्यक्तिको सङ्गत गर्नु अरे भने पहिला हेर्नु, पहिला विचार गर्नु, कसको मन कस्तो छ, कसको स्वभाव कस्तो छ, कसको व्यवहार कस्तो छ। तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनः, यी पाँचवटा छवटा गुण जोसँग छ त्यो व्यक्तिसँग निर्धुक ढुक्क भएर सङ्गत गरे हुन्छ अरे। चाहे त्यसले चाहे पहेँला वस्त्र लगाओस्, चाहे नलगाओस्, चाहे धेरै ठुलो टिका लगाओस्, चाहे नलगाओस्, यी गुणहरू छन् भने ढुक्क भएर त्यो व्यक्तिसँग सङ्गत गर्दा हुन्छ, बिग्रिँदैन। हामीहरूले सबैभन्दा महत्त्वपूर्ण के रहेछ भने भगवानको भजन गर्न सकिँदैन त्यो बरु केही हुँदैन अरे है, तर कुसङ्गबाट बच्न सकियो भने जीवन त्यसै सफल हुन्छ अरे। क्या कुसङ्गतमा परियो भने जति नै काम राम्रो काम गर्छु भने पनि त्यो सङ्गतले बगाएर लिएर जान्छ अरे कि। त्यही भएर कुसङ्गतबाट बस्नु, यस्ता स्वभाव भएका व्यक्तिहरूको सङ्गत गर्नु कस्तो त भन्दा तितिक्षवः भनेको अत्यन्त सहनशीलता। वास्तवमा सन्त भनेको मनको गतिको कुरा हो, मनको स्थितिको कुरा हो, बाहिरी आवरणको कुरा होइन। जो अत्यन्तै सहनशील छ त्यस्ता व्यक्तिहरूको सङ्गत गर्नु एक नम्बरको लक्षण त्यस्तो रहेछ। अर्को कारुणिकाः, अत्यन्तै मन करुणाले भरिएको होस्, कसैको दुःख देख्नै नसक्ने होस्, कसैको पीडा देख्नै नसक्ने होस्, अरू कसैको दुःखमा पनि सँगै रुन सक्ने होस्, बरु आफूले दुःख कष्ट सहेर भए पनि केही सहयोग गरौँ भन्ने मनमा भावना भएको होस्। एकजना सन्त नदीमा स्नान गर्न जानुभएको, स्नान गरेर सकेर यसरी हातमा जल उठाएर सूर्यलाई अर्घ दिँदै हुनुहुन्थ्यो, यसरी एउटा बिच्छु बग्दै आएको रहेछ, भयङ्कर विशालु बिच्छु। अब मनमा लाग्यो दया नै धर्मको मूल हो, यसलाई बचाइदिनुपर्छ, बिचरा बग्दै आएको रहेछ, यसरी हातमा उठाएर बाहिर निकाल्न खोज्नु भएको, भयङ्कर विशालु बिच्छु थियो, त्यो सन्तको हातमा डसिदिएछ, दुखेर आत्तिनुभयो, यसरी भुइँमा फेरि पानीमा झर्यो, पुनः बग्न लागेको थियो, फेरि सन्तले उठाउन थाल्नुभयो, फेरि अर्को ठाउँमा डस्दो रहेछ, फेरि दुखेर आत्तिनुहुन्छ, फेरि झर्छ पानीमा, फेरि बगेर जान लाग्दै थियो, पुनः सन्तले फेरि उठाउनु भएछ। बारम्बार यो देखिरहेका रहेछन् एकजना अर्को दोस्रो व्यक्तिले उताबाट पछि प्रश्न गरेछन्, सन्तजी गुरुजी हजुरले यस्तरी हजुरको हातमा त्यो बिच्छुले बारम्बार डस्दा असह्य पीडा भएको छ, फेरि पनि हजुरले उठाउने प्रयास गर्दै हुनुहुन्छ, यो किन किन यस्तो गर्नुभएको भन्दाखेरि बाबु त्यो बिच्छुको गुण हो डस्नु, उसको धर्म हो डस्नु, मेरो धर्म बचाउनु हो। उसले बारम्बार आफ्नो गुण छोडेको छैन भने मैले मेरो गुण किन छोड्नु? हाम्रो हामी मनुष्यहरूको गुण के हो? दुःख आपत्ति पाएकाहरूलाई सहयोग गर्नु, बचाउनु। उसले आफ्नो गुण छोड्दै छैन भने मैले किन मेरो गुण छोड्नु? मैले जसरी पनि उसलाई बचाउन खोजिरहेको थिएँ, यानी त्यस्तो सहनशीलता भएका हुन्छन्, अत्यन्तै करुणा मनले हृदयले भरिएका हुन्छन्। सुहृद संसारका सबै प्राणीहरू मेरा मित्र हुन्, यी सबै मभित्र जुन परमात्मा छ यिनीहरूको भित्र पनि त्यही परमात्मा छ। मलाई कसैले नराम्रो वचन बोल्दा मेरो मन दुख्छ भने, मैले कसैलाई नराम्रो वचन बोले भने यिनीहरूको पनि मन दुख्छ। मैले सबैप्रति राम्रो व्यवहार गर्नुपर्दछ, मभित्र जस्तो परमात्मा यिनीहरूभित्र पनि बसेको छ भन्ने भावना गर्दछ। अजात शत्र शान्त, अत्यन्त शान्त स्वभावको हुन्छ। यस्तो स्वभावको व्यक्ति छ भने जिन्स नै लगाएको छ भने पनि, टोपी पालेकै छैन भने पनि, त्यो भगवानको भक्त हो, त्यो सन्त हो। तर स्वभाव छैन, लालची स्वभाव छ, क्रोधी स्वभाव छ, सानो कुरा पनि सहन जानेको छैन, तर झल्किने पहेँलै लगाएर हिँडेको छ भने पनि त्यो सन्त होइन। आमा यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्दछ। अनि के गर्छन् त ती सन्तहरूको साथमा गएपछि भन्दाखेरि, सतम सतम प्रसन्न मम वीर्य संविदो भवन्ति कर्ण रसायन यनः कथा। अनि अनेकौँ माध्यमले सत्सङ्गमा लगेर हजुरलाई मेरा गुणानुवादहरू श्रवण गराउँछन्। अनि त्यो सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै यो मन संसारबाट जगतबाट जगदीश्वरको तर्फ मोडिन थाल्दछ। यसरी कर्मैसँग अगाडि बढ्ने हो।
संसारका विषय आदि भोग भोगेर कहिल्यै पनि सुख र अनुभूति दिव्यताको अनुभूति हामीलाई हुन सक्दैन माताजी. बडा सुन्दर गहिरो दर्शनका कुराहरू यहाँ कपिलदेव भगवान्ले आफ्नै आमासँग गरिरहनु भएको छ. अब कसरी भजन गर्ने, कसरी चिन्तन गर्ने, कसरी हजुरको ध्यान गर्ने भन्ने विषयमा पनि यहाँ बताउनु भएको छ. भक्तवत्सल भगवानको मनका अनेकौँ तरङ्गहरू छन्, त्यो मनका तरङ्गहरूलाई यदि मार्न सकियो भने, बसमा राख्न सकियो भने सबैभन्दा ठुलो भजन त्यही हो अरे क्या. मनकी तरङ्ग मार लो बस हो गया भजन. नराम्रा नराम्रा कार्यक्रम तरङ्गित भइरहेको छ, बग्न खोजिरहेको छ, त्यसबाट नियन्त्रण गर्न सकियो भने झोलीमाला दिएर जप्न नसके पनि केही हुँदैन. त्यो पनि भजन नै हो, त्यो पनि सेवा नै हो. गलत ठाउँमा यो मनलाई जान नदियो भने, यसलाई बाँध लगाउन सकियो भने, मनकी तरङ्ग मार लो बस हो गया भजन. आदत बुरी सुधार लो बस हो गया भजन. आदत बुरी सुधार लो बस हो गया भजन. आए हो तुम आदत नराम्रो आदतलाई बाँध लगाउन सकियो, नियन्त्रण गर्न सकियो भने सबैभन्दा ठुलो भजन भनेको, सेवा भनेको त्यही नै हो है आमा भनेर बडा दिव्य तरिकाले यहाँ सम्झाउँदै हुनुहुन्छ. र कसरी ध्यान गर्ने, कसरी अब भगवान्को स्मरण गर्ने, कसरी चिन्तन गर्ने भन्ने विषयमा पनि यहाँ बताइरहनु भएको छ. एउटा नेपाली भजन गाउनुहोस्, नेपाली भजनमा यहाँहरूले आनन्द लिनुहुन्छ मैले बुझेको छु. एउटा सुन्दर नेपाली भजनसँगै अगाडि बढ्नेछौँ. भक्तवत्सल भगवान को जय हो,
कहिले आउँछौ दर्शन दिन, कहिले आउँछौ दर्शन दिन, अब धेरै सक्दिन पर्खिन झझरको आइराछ कृष्णको झझरको आइराछ। कहिले आउँछौ दर्शन दिन, कहिले आउँछौ दर्शन दिन, अब धेरै सक्दिन पर्खिन झझरको आइराछ। आज मलाई दुःखले कृष्णको झझरको आइराछ, वत्सल भगवान को जय, श्याम सुंदर भगवान को जय हो। ल बस्नु अब एकैछिन बसौँ। अष्टाङ्ग योग भनेको बिहान उठेर यताउता शरीर तन्काएर गर्ने दुई चारवटा व्यायामहरू होइनन् है। अष्टाङ्ग योग भनेको के हो भने यम नियम आसन प्राणायाम ध्यान धारणा समाधि। यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि यसलाई भनिन्छ अष्टाङ्ग योग। यो योगको द्वारा हामी भगवान्सँग जोडिन सक्छौँ र मनलाई आनन्द दिन सक्छौँ। अब जस्तै अष्टाङ्ग योगहरूमा सबैभन्दा पहिलो हो यम। भक्तवत्सल भगवानको सबैभन्दा पहिलो योग हो आसन, सबैभन्दा पहिलो स्टेप हो यम। यम भनेको के हो त भन्दाखेरि आफ्नो इन्द्रियहरूको दमन, त्यसैलाई नै यम भनिन्छ। यो इन्द्रियहरूलाई कसरी हुन्छ मार्न सिक्नु, इन्द्रियहरूलाई नियन्त्रण गर्नु, त्यो चाहिँ त्यसैलाई भनिन्छ यम। अर्को हो नियम, एउटा एउटा नियम बनाउनु अरे क्या है। पहिला इन्द्रियहरूलाई दमन गर्न खोज्नु, दोस्रो नम्बरमा पर्छ नियम। हर व्यक्तिको आफ्ना आफ्ना नियमहरू हुन्छन् र एउटा एउटा नियमहरू बनाउनु अरे है। त्यो नित्य प्रति गरिने नियमले भगवान्को नजिक पुगाएको हुन्छ। धेरै ठुला अप्ठ्यारो नियम नियम यस्तो बनाउनु छ नित्य प्रति गर्न सहज होस्। जस्तै मैले सजिलो नियम भन्छु यहाँहरूलाई एउटा होइन, सबैलाई सम्भव हुने केही न केही एउटा नियम बनाउनु। जस्तै बिहान उठेर आफ्नो शयन कक्षमा सुन्दर भगवान्को एउटा तस्विर राख्नुहोस् है, सुन्दर चित्रपट एउटा तस्विर राख्नुहोस् अनि नियम बनाउनुहोस् बिहान उठ्ने बित्तिकै मैले यदि कसैलाई हेर्छु भने त्यही भगवान्लाई हेर्छु। एकैछिन उठ्ने बित्तिकै आँखा खुल्ने बित्तिकै सिधै त्यो भगवान्को दर्शन गर्ने, धेरै बेरसम्म त्यो सुन्दरतामा एकैछिन घुमिरहने, एकैछिन त्यो प्रभुको सुन्दरतालाई नियालिरहने अनि केही बेरपछि बल्ल बाहिर निस्किने। नित्य प्रति यो नियम बनाउनुहोस्। जस्तो अवस्थामा पनि नियम पुरा गर्न सकिने हो, जुन अवस्थामा पनि यो नियम, चाहे सुतक होस्, चाहे झुटो होस्, चाहे जे होस्, चाहे जस्तो अवस्था होस्, चाहे बिरामीको अवस्था होस् होइन, बस त्यही ध्यान त्यही नियममा बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै आफूलाई प्रभुको कृपा प्राप्त भएको अनुभूति हुन थाल्दछ। यानि सजिलो बनाउनु नियम तर नित्यप्रति होस्, नित्यप्रति होस्। प्राण जाओस्, आकाशै उल्टिएर आओस्, पृथ्वी नै अलट पलट होस्, तर मैले मेरो नियम चाहिँ छोड्दिनँ है भन्ने हुनु पऱ्यो। तर त्यो त्यो नियमलाई चाहिँ निरन्तरता दिइरहनु पऱ्यो। त्यो नित्य प्रतिको नियमले छिटै हामीलाई भगवान्को तर्फ लाने गर्दछ। एउटा व्यक्तिले यस्तै प्रसङ्ग सुनेछन्, घरमा गएर एउटा नियम राखेछन्, के नियम राख्ने होला भन्ने सोचेको, यसो झ्याल खोलेर हेरेको, घरको अगाडि एउटा कुमाले रहेछ क्या, कुमार कुमार मटकाहरू घैटाहरू बनाउने होला मटका माटाको। उसले सोचेछ आखिर नियमै बनाउने त होइन नि, जे बनाए पनि मैले आजबाट यही नियम बनाउँछु कि त्यो कुमालेलाई नहेरिकन अरू केही गर्दिनँ, झ्याल खोल्छु, त्यो कुमालेको दर्शन गर्छु अनि बल्ल मेरो काम गर्छु भन्ने लागेछ। अब यो प्रत्येक दिन यो नियम चलिरहेको छ, एक दिन दुई दिन एक वर्ष दुई वर्ष वर्षौँ बितिसके, एक दिन बिहानै उठेर यसो झ्याल खोलेर हेरेको कुमाले रहेनछ त्यहाँ, देखिएन, ला आज मेरो नियम टुट्ने भयो, अब के गर्ने होला, अब कसो गर्ने होला। दौडिँदै गएछ, दौडिँदै उहीँ घरमै पुगेछ कुटियामा, कुमालेको घरमा
खै तिम्रा पतिदेव कहाँ गए, आज मेरो नियम पुरा नहुने भयो, मैले आज देख्न पाइन। नियम पुरा नहुने भयो के नियम हो त्यस्तो? तिम्रो पतिलाई नदेखेसम्म मैले मेरो आर्य अगाडिका कार्य केही पनि गर्दिनँ, कहाँ छन्? आज त्यो मटका घडी घैटा बनाउने माटो सकिएछ, उतातिरको खेतमा माटो लिन जानुभएको छ, दौडिँदै खेततिरै गएछ। संयोग मस्त खेतमा खनेर त्यो माटो जम्मा गर्दै गर्दाखेरि अचानक मान्नुहोस् त्यो कुमालेले एउटा सुनको सिक्काहरू राखिएका घडा भेटेछ कि जमिनभित्र, दुईवटा घडा। अचानक त्यो घडा भेटेर वा आज मेरो कस्तो भाग्य, यस्ता सुन्दर सुनका मटकाहरू सुनका सिक्काहरू राखेका मटकाहरू कसले पुरेर राखेको रहेछ, आज मैले भेटेँ, मेरो कस्तो भाग्य खुलेको रहेछ। छुपाएर राख्नु पऱ्यो, अरूले थाहा पाए भने फेरि सबैलाई बाँड्नुपर्छ, सबैलाई दिनुपर्छ, मेरो पछि लाग्न सक्छन् भनेर यसो लुकाउँदै थियो। तुरन्तै त्यो व्यक्ति दौडिँदै गए, मैले देखेँ देखेँ, अब मेरो नियम पुरा भयो, मैले देखेँ मैले देखेँ मैले देखेँ, मेरो नियम पुरा भयो भन्दै दौडिँदै गयो त्यो बिचरा। उसले सोच्यो, मैले देखेँ त देखेँ, त्यो सुनका मटका देखेँ भन्ने सोच देख्यो उसले भन्ने लागेछ। ए भाइ, हल्ला नगर हल्ला नगर, बरु म आधा तिमीलाई दिन्छु, एउटा मटका तिम्रो एउटा मटका मेरो, अरूलाई हल्ला गऱ्यौ थाहा दियो भने सबै गाउँलेलाई बाँड्नुपर्छ, बर्बाद हुन्छ फेरि। त्यो सुनका सिक्काहरूले भरिएको मटका दिइदिएछन् उसलाई। पछि उसले आफ्नो नियम दर्शन गर्ने नियम पनि पुरा गर्यो, सिनका सिक्काले भरिएको घैँटो घरमा लिएर गयो। अब बल्ल एकान्तमा बस्दाखेरि सोचेछ, अरे मैले कुनै माटाका भाँडा बनाउने कुमालेलाई हेर्ने नियम गरेको थिएँ, कुनै न कुनै माध्यमले आज लक्ष्मी मेरो घर घरभित्रिनु हो, यही नियम भगवान्का भक्तलाई दर्शन गर्ने भगवान्लाई हेर्ने नियम बनाएको भए आज यो सिक्काको ठाउँमा मेरो भगवान नै घरमा आइपुग्नुहुन्थ्यो होला। साँच्चीकै नियम भनेको नियम नै हुँदो रहेछ। त्यसै दिनदेखि नित्य भगवान्कै दर्शन गर्ने उसले नियम बनाएको थियो अरे। यानि भन्नुको तात्पर्य सन्दर्भ के हो भने, एउटा नित्यप्रति नछोडिकन गरिने जुन नियम हुन्छ त्यसमा ठुलो शक्ति हुन्छ। हेर्नुहोस्, कसैको माला जप्ने नियम छ, कसैको के छ, हे आफ्नो आफ्नो ठाउँमा त्यो अत्यन्त राम्रा कुराहरू हुन्, सबैलाई सबै समयमा त्यो सम्भव नहुन पनि सक्छ। त्यही भएर मैले सजिलो कुरा हजुरलाई आइडिया बताइदिएको, के गर्ने, आफ्नो शयन कक्षमा सुन्दर भगवान्को तस्विर राख्ने, उठ्ने बित्तिकै नजर त्यहीँ जाओस्, एकैछिन 5-10 मिनट त्यहीँ भुल्ने क्या, भगवान्को त्यो सुन्दरतामा रमाइरहने। त कुनै न कुनै दिन भगवान्ले स्वप्नमा दर्शन दिन थाल्नुहुन्छ, बडा दिव्य तरिकाले हामीमाथि कृपा गर्नुहुन्छ। अष्टाङ्ग योग मध्येमा दोस्रो योग हो नियम, तेस्रो योग हो आसन, त्यसपछि यो मनलाई नियन्त्रणमा लिनको लागि आमा अर्को आसनलाई जित्नु पर्दछ। चट्ट एउटा आसनमा लामो समयसम्म बस्न जान्नु पर्दछ। व्यक्तिको बसाई हेरेर थाहा हुन्छ अरे उसको मन कतिको चञ्चल छ भन्ने कुरा। मन शान्त भएका व्यक्तिको बसाई पनि शान्त हुन्छ, मन चञ्चल भएका व्यक्तिहरू कहिले यता चलिरहेका हुन्छन्, कहिले यता फर्किरहेका हुन्छन्, कहिले उता कहिले यता, चञ्चल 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 चञ्चल, त्यो एकछिन यहाँ टिक्नै मन लाग्दैन। जसको मन शान्त छ नि त्यो व्यक्तिको आसन पनि बसाई पनि शान्त हुन्छ एकदम। तर मन चञ्चल भएका व्यक्तिको बसाइ पनि त्यस्तै त्यसै थाहा हुन्छ हेर्ने बित्तिकै। भक्तवत्सल भगवानको जय हो। अब कतिपयलाई के हुन्छ भने अलि छिटै नै गोडाहरूको समस्याहरू आउन सक्छन्, होइन, ढाड कम्मरको समस्याहरू आउन सक्छन्, यो छुट्टै पाटो छ। हेर्नुहोस्, आखिरी हजुर र ममा केही फरक छैन नि, हजुरको पनि त्यही 5 भौतिक शरीर हो, मेरो पनि 5 भौतिक शरीर नै हो, होइन। अब आनन्दले म पनि यहाँ बसेकै छु, आखिर 5-7 घन्टा बसिएकै हुन्छ कतिपय ठाउँमा, यहाँ त बरु छोटो समय छ, होइन। अब किन त्यो भयो त भन्दाखेरि नित्यप्रतिको नियमलाई मैले पालना गरेँ, बस्ने एउटा आदत बन्दै गएँ, त्यही भएर त्यो 2-4-5 घन्टा बस्ने केही जस्तो लागेन। हजुरहरूलाई गाह्रो भएको छ किन भन्दाखेरि हजुरहरूको बस्ने आदत थिएन, त्यो नियम बनाउनु भएको थियो, त्यही भएर त्यो कुनै ठुलो कुरा छैन। हो, ध्यानले बस्दै जानुभयो भने पुरै ध्यान जति कथामा लाग्यो भने खुट्टा निदाउँछ, दुखेको पनि हुन्छ, आफै फेरि बिउजिन्छ, फेरि निदाउँछ, केही त्यतातिर ध्यानै जाँदैन हजुरको,
तर ध्यान कथामा भन्दा बढी आफ्नो शरीरतिर गयो भने अनि निदाको पनि थाहा पाइन्छ, गाह्रो भएको पनि थाहा पाइन्छ, अनि छटपटी भएको पनि थाहा पाइन्छ। त्यो किन त भने एउटा कुरा त पहिलेदेखि आदत नभएर, अर्को कुरा पूर्ण रूपले ध्यान जहाँ जानुपर्ने हो त्यहाँ नगएर पनि त्यस्तो हुन्छ अरे। भक्तवत्सल भगवानको जय हो। त्यही भएर आसन पनि बडो महत्त्वपूर्ण कुरा हुन्छ आमा, आसनलाई जित्नु पर्दछ। टपक्क यसरी पलेटी कसेर बस्नु सजिलै, हजुर हामी यसरी जुन बस्ने आसन छ यो आसनलाई सुखासन भनिन्छ। अब त्योभन्दा अलि महत्त्वपूर्ण अर्ध पद्मासन, एउटा घुँडामा अर्को यसरी पाउ राखेर बस्नु होइन, अर्ध पद्मासन। अझै सकिन्छ भने पूर्ण पद्मासनमा बस्नु अरे, दुवै पैदालाई माथि राखेर टक्क जसरी भगवान बस्नुहुन्छ, जसरी राम बस्नुहुन्छ, जसरी ऋषि मुनिहरू बस्नुहुन्छ, प्रयास गर्नु अरे त्यसरी बस्नु। बस्दा मात्रै पनि आनन्दको अनुभूति मिल्छ हामीलाई, चट्ट रिडको हड्डी सिधा बनाएर बस्नु, आनन्दले श्वास प्रश्वासलाई ध्यान दिनु, त्यो बस्दा मात्रै पनि हामीलाई धेरै आनन्दको प्राप्ति भएको हुन्छ आमा। तेस्रो आसन हो, तेस्रो अष्टाङ्ग योग मध्येको तेस्रो योग हो आसन। आसनलाई जित्नु पर्दछ भक्तवत्सल भगवानको। चौथो योग हो प्राणायाम। प्राणायामका भेदहरू छन् धेरै, कुम्भक रेचक पूरक आदि गरेका जुन भेदहरू छन्, प्राणायाम गर्नु। जसको मन अति चञ्चल छ भने त्यस्ता व्यक्तिहरूले नित्य प्रति प्राणायाम गर्नुपर्छ है आमा। प्राणायामले के हुन्छ भने यो मनलाई वशमा राख्ने गर्दछ। हजुरहरूले धेरै मन्त्र वेदका जान्नुहुन्न केही पनि हुँदैन, केही न केही त आउँछ नि, ओम नमो भगवते वासुदेवाय भन्न आउँछ होइन, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे भन्न आउँछ, हरे राम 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 हरे हरे भन्न आउँछ, जे भने पनि हुन्छ। प्राणायाम टक्क यसरी दाहिने नाकलाई बन्द गर्नुहोस्, लामो श्वास लिने अनि मनै मन त्यो श्वास लिँदै लिँदै गर्दाखेरि ओम नमो भगवते वासुदेवाय मनै मन गुनगुनाइरहने बिस्तारै श्वास गइरहेको हुन्छ। सम्झिनु आहा शक्ति प्रवेश गरिरहेको समभित्र, ब्रह्मरन्ध्रमा त्यो श्वास पुगेको हुन्छ। त्यहाँ टपक्क बन्द गरिदिनु एकैछिन, दुई पटक पाँच पटक दस पटक जति पटक भन्न सकिन्छ सजिलोसँग, कुनै गाह्रो साह्रो गरी होइन। श्वासभित्र रोकिएको बेलामा मनै मन ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय यो मनै मन गुनगुनाइरहनु, अनि जब श्वास सजिलोसँग, अब गाह्रो हुन लाग्यो भनेपछि पुनः अर्को नासा छिद्रबाट श्वासलाई छोडिदिनु लामो तरिकाले बिस्तारै। त्यो श्वास छोड्दै गर्दा पनि त्यो मन्त्र चलिरहोस् मनै मनमा, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, जे हजुरलाई सहज लाग्छ, जुन जुन नाममा हजुरको विशेष आस्था छ त्यो नाम गुनगुनाइरहनु। बारम्बार यो चिज गरिरहेपछि चञ्चल भएको भड्किरहेको मन नियन्त्रणमा हुन्छ आमा। यो पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ अष्टाङ्ग योग मध्येमा। चौथो हो प्राणायाम। प्राणायाम परम बल भनिएको छ, प्राणायाममा अत्यन्तै ठुलो शक्ति हुन्छ अरे, बल हुन्छ अरे, आयु पनि वृद्धि हुने गर्छ अरे जसले नियमित प्राणायाम गर्छ। शरीरका अनेकौँ रोगहरू नष्ट भएर जान्छन् अरे जसले नियमित प्राणायाम गर्छ। प्राणायाम भनेको श्वास लिने र श्वास छोड्ने यही यही प्रक्रिया हो। एक नाकबाट श्वास लिने लामो श्वास, फेरि रोक्ने, फेरि अर्को पालबाट छोड्ने, फेरि यताबाट लिने, फेरि रोक्ने, फेरि यताबाट छोड्ने, यो प्राणायामको विधि हो भक्तवत्सल भगवानको। ऋषि मुनिहरू हामीले पुराणहरूमा सुन्ने गर्छौँ, 200 वर्ष 500 वर्ष 1000 वर्ष बाँच्नुभयो अरे भनेको, किन थाहा छ? त्यो प्राणायामद्वारा, त्यो प्राणायामद्वारा के हुन्छ त भन्दा हामी सबैलाई गिन्तीको श्वास मिलेको हुन्छ अरे क्या। तिमीले यो संसारमा आएर यति पटक श्वास फेर्ने हो है, यो जन्मैदेखि हामी यो लेखेर लिएर आएका हुन्छौँ अझ है। अब प्राणायाम गरेपछि लामो श्वास लिएर धेरै बेरसम्म त्यो श्वासलाई रोक्ने प्रयास गरेपछि के हुन्छ भन्दाखेरि 4-10 पटक श्वास फेर्ने त यहीँ रोकियो नि त, त्यो स्टक रहने भयो। त्यही भएर के हुन्छ भने आयु लामो हुन्छ। ऋषि मुनिहरूको त्यही प्राणायामको कारणले गर्दाखेरि आयु लामो हुने गर्दो रहेछ भक्तवत्सल भगवानको। यसरी चतुर्थ चौथो योग हो प्राणायाम। पाँचौँ योग भनिन्छ प्रत्याहार। आहार विहार शुद्धि हुनु पर्दछ। हेर्नुहोस्
जैसा खाओगे अन्न वैसा होगा मन भन्ने पहिलेदेखि नै एउटा उखान नै छ। जस्तो खायो पानी त्यस्तै बन्छ बानी, जस्तो खायो अन्न त्यस्तै बन्छ मन। त्यही भएर आहार विहार शुद्ध छ भने मन त्यसै शान्त हुन्छ, आहार विहार अशुद्ध छ भने मनमा त्यसै चञ्चलता हुन्छ। आमा, मनलाई शान्त गर्ने अर्को उपाय हो प्रत्याहार। कस्तो ठाउँबाट आएको छ, कसरी बनाइएको छ हेर्नुहोस्। जस्तै घरका आमाहरूले दिदीबहिनीहरूले त्यही भोजन बनाउँदाखेरि भगवान्लाई सम्झिँदै सम्झिँदै भगवानको नाम गुनगुनाउँदै गुनगुनाउँदै प्रभुकै कथा सुन्दै सुन्दै बनाएको भोजन छ भने त्यहाँ सात्विक ऊर्जा हुन्छ। त्यही भोजन बनाउँदा रोटी बेल्दैछ अनि कसैलाई गाली दिँदा कता खुट्टा भाँचियो हुन्थ्यो, त्यो त मरिन्छ मलाई त भन्दै अरू कसैलाई गाली दिँदै यदि भोजन बनाइन्छ भने त्यहाँ नकारात्मक ऊर्जा भित्रिएको हुन्छ। जब हामीले त्यो खाना हाम्रा छोराछोरीलाई दिन्छौँ नि त्यसले त नकारात्मक असर गरिरहेको हुन्छ, चिडचिडा स्वभाव बढाउने काम गर्छ। बढाभाव गजबको विज्ञान छ यहाँभित्र। मैले कहीँकै एउटा उदाहरण दृष्टान्त सुनाउने गर्दथे। एकजना सन्त घुम्दै घुम्दै गएछन् आफ्नो शिष्यको घर, मानुस काठमाडौँ आएछ। आजकलका सन्त गुरुहरूका चेलाहरू दमदार हुन्छन्, मालदार अनि धनीमानी नै हुन्छन् प्राय, होइन? त्यस्तै बडा धनवान सन्तको घरमा गएछन् एक दिन बास बस्ने गरी, दमदार यस्तै यस्तै ठुला उद्योगपतिको घरमा। अचानक मानुस राजाकै घरमा गएछ है, बास बस्ने बेला भयो, भोजन ओजन भयो। जहाँ बस शयन गर्नको लागि कक्ष तय गरिएको थियो त्यहाँ त्यो कक्षमा त्यहाँकी रानीले आफ्ना गर गहनाहरू सजाएर राख्ने गरेकी रहेछ। राम राम, एक से एक, एक से एक सयौँ हजारौँ गर गहनाहरू, त्यो गिन्ती गरिसक्नु छैन क्या, कति हो कति बहुमूल्य बहुमूल्य गर गहनाहरू चटचट सजाएर राखिएको। अब शयन गर्ने बेलामा टक्कै नजर ती सन्तको त्यहाँ गएछ, कता कता मन लोभिएछ, सयौँ हजारौँ रहेछ, एउटा निकाल्यो भने कसले थाहा पाउँछ होला। ती मध्येको सबै राम्रो त्यो सुन्दर हारमा नजर गयो, त्यही हार निकालेर खुस्स आफ्नो झोलामा हाल्नु भएछ सन्तले। यत्र हजारौँ हजार छन्, कसले गर्नु कसले थाहा पाउनु, यहाँ कसैलाई थाहा हुँदैन होला, मलाई त सधैँभरिलाई पुग्छ जस्तो। यति भएपछि निकालेर झोलामा राखेछ। बिहान भयो, स्नान आफ्नो सन्ध्या वन्दन गरे, ती सन्त आफ्नो बाटो लागे। अब रानीले तिनै मध्येबाट सधैँ त्यो हारहरू निकालेर लगाउने गरेको थियो, अरू सामान्य भएको भए छिटै थाहा हुँदैन थियो होला। त्यो हार पनि रानीलाई सबैभन्दा राम्रो लाग्ने हार परेछ क्या, त्यही हार कहाँ गयो भन्दै नजर घुमाउन थाल्नु, भेटिएन। झारैतिर खोज्नु भेटिएन। आफ्ना त्यहाँ काम गर्नेहरू, सिपाहीहरू, नोकरहरू जे जति थिए सबैलाई बोलाएर सोधियो, कहीँ भेटिएन। कडाभन्दा कडा निगरानी छ, कोही बाहिरको व्यक्ति आएर चोरी गर्नै सक्दैन। अब सन्तले लग्यो होला नि, यो त कल्पना पनि भएन नि पहिला। चारैतिर खोजियो, चारैतिर खोजियो, अन्त्यमा केही सिप नलागेपछि शङ्का गरेको त होइन, तैपनि एकपटक सोधौँ न त, घरमा आखिर आउनु भएको थियो के भो त, सन्तजीलाई पनि गुरुलाई पनि सोधौँ न एकपटक, कतै गुरुजीले कहीँ देख्नु पो भएको छ कि। केही सिपाहीहरूलाई जुन बाटो सन्त गएका थिए त्यतैतिर बोलाउनको लागि पठाइएको थियो। त्यति बेलासम्म सन्त अगाडि गएर नदीमा गएर स्नान गरेर सन्ध्या वन्दन आफ्ना मलमूत्र आदि जो नित्य क्रियाहरू थिए सबै सकेर स्नान गरेर जब ध्यान गर्दै हुनुहुन्थ्यो, अचानक दृष्टि परेछ त्यही हारमा, पश्चाताप हुन थालेछ। ओहो, आज मैले गलत कर्म गरेछु, आज मैले बर्बाद गरेँ, म तुरुन्तै दरबारमा जानुपर्छ, राजालाई नभनिकन यसरी हार निकालेर लिएर आएँ, यो उचित होइन, यो राम्रो होइन, म छिट्टै गइहाल्नुपर्छ दरबारमा। पुनः फर्केर सन्त जाँदै थिए, उता बाहिरबाट आएका सिपाहीहरूसँग बिचैमा भेट भएछ। सन्त आउँदै गरेको देखेर सिपाहीहरूले धेरै केही भनेन, आखिर लानुपर्ने थियो, फर्केर आउँदै हुँदो रहेछ, हामी किन बाटो हुनु बिचबिचमा। उहीँ गएपछि राजाले आफै सोधिहाल्नुहुन्छ, लिएर गएछ, दरबारमा प्रवेश भए,
राजाले प्रश्न गरे सन्त भगवान् हजुरमाथि शङ्का गरेको त होइन गुरुजी, तर हेर्नुहोस् न आज यहाँ एउटा हार हराएछ, रानीलाई अति प्यारो लाग्ने गर्दथ्यो, बिहानदेखि खोजेका खोजेछौँ कहीँ भेटाइएन, कतै हजुरले देख्नु त भएको छैन कतै। ती सन्तले त्यति बेला भन्दा रहेछन्, राजन यो प्रश्नको उत्तर त मैले एकछिन पछि दिनेछु, त्योभन्दा पहिला मलाई एउटा प्रश्नको उत्तर दिनु भन्नुहोस्, हिजो मलाई जुन भोजन गराइएको थियो त्यो अन्न कहाँबाट ल्याएको थियो? हिजो रातिमा मलाई जो भोजन गराएका थियो त्यो अन्न कहाँबाट ल्याइएको थियो? म यति जान्न चाहन्छु। राजाले सोधे, भोजन बनाउनेवाला भण्डारी कोठारीलाई बोलाए, हिजोको भोजन जो अन्नहरू कहाँ कसरी कहाँबाट आएको थियो के हो भन्दाखेरि, त्यो कोठारीले भन्दो रहेछ, भण्डारीले यानि भोजन बनाउनेवालाले भन्दो रहेछ, कोठारीले मलाई यहाँ ल्याइदियो, मैले त्यही बनाएँ, त्योभन्दा धेरै मलाई थाहा छैन। त्यो कोठारीवालाले यानि त्यो भोजनको व्यवस्थापन गरेर राख्नेवालालाई बोलाएर सोधिएछ, हिजोको अन्न कहाँबाट ल्याइएको थियो? खोइ सिपाहीहरूले दुईवटा बोरा ल्याएर यहाँ राखिदिएका थिए, कहाँबाट ल्याएका हुन् थाहा छैन, त्यहीँबाट निकालेर मैले दिएको। ती सिपाहीहरूलाई बोलाइएछ, हिजोको तिमीहरूले बोकेर ल्याएका ती दुई बोरा, ती अन्न दुई चार बोरा त्यो कहाँबाट ल्याइएको थियो? ती सिपाहीहरूले भनेछन्, दुई चारजना चोरहरूले कसैको घर लुटेर लिएर भाग्दै रहेछन्, अचानक त्यहाँ भागाभाग गर्दै थिए, हाम्रो नजरमा परे, बस त्यो बोरा त्यहीँ छोडेर गएका थिए, हामीले त्यसलाई ल्याएर यहाँ राखेका थियौँ, बस बस कारण यही रहेछ, कसैले चोरी गरेको, कसैलाई दुःख दिएर ल्याएको अन्न तिमीले मलाई खुवाएछौ, त्यही अन्नको कारणले गर्दाखेरि हिजो मेरो मन बिग्रियो। कति बेलासम्म बिग्रियो? जबसम्म त्यो अन्न म भित्र थियो, बिहानी भयो गएँ, मैले मलमूत्र त्याग गरेँ, स्नान गरेँ, मेरो सकारात्मक बुद्धिले जित्यो, मलाई फेरि पश्चाताप भयो, तिमीले नै खुवाएको अन्नको कारणले गर्दाखेरि मेरो मन बिग्रिएछ, जीवनमा अहिलेसम्म चोरी नगरेको मलाई गहनामा लोभ लागेछ, कारण दूषित अन्न म भित्र परेको थियो। भन्नुको मतलब के हो भने, जस्तो खान्छौँ अन्न त्यस्तै बन्छ मन, भनेको यही हो। त्यही भएर हामीले आहार विहार कस्तो गर्दैछौँ यो कुरालाई धेरै ध्यान दिनुपर्छ। सन्त गुरुजनहरू भन्नुहुन्छ, बरु एक छाक नखाएर भोकै बसेर केही हुन्न, तर अरूलाई दुःख दिएर, अरूलाई पीडा दिएर, अरूलाई रुवाएर ल्याएको चिज ग्रहण गऱ्यौँ भने त्यसले नकारात्मक असर दिने गर्दछ भनेर बडा दिव्य तरिकाले सम्झाउनु हो। पाँचौँ योग भनेको प्रत्याहार, आफ्नो आहार विहार शुद्ध। यी पाँचवटा चिजहरू भए भने ध्यान, धारणा, समाधि, अरू तिनवटा त स्वतः आफै सिद्ध हुन्छन् अरे। यी अष्टाङ्ग योगहरूको माध्यमबाट भगवत प्राप्तिलाई हामीले प्राप्ति गर्न सक्छौँ र यो मनलाई शान्त बनाउन सक्दछौँ भनेर कपिलदेव भगवान्ले सम्झाउँदै हुनुहुन्छ। भक्तवत्सल भगवानको, हर भगवानको। आउनुहोस् फेरि एउटा भजनको आनन्द लिँदै लिँदै हामी अगाडि बढ्नेछौँ। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पुछ कि त्यो रूपमा, मोहनी पुछ कि त्यो रूपमा, घुम्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दला, हामीलाई दर्शन देऊ प्यारो नन्दला, फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, thank you.
चक्र गदा पद्म बाजु बन्द लाउने शङ्ख चक्र सबैले भनौं बाजु बन्द लाउने पीताम्बर कम्बरमा टलटली टलकाउने पीताम्बर कम्बरमा टलटली टलकाउने शङ्ख चक्र मोहनी लगाउने तिम्रती नयन आजक प्रसङ्ग पुरै कपिल देवहुति प्रसङ्ग नै सुन्छौँ हामी आजलाई अब है धेरै भागेर किन दौडिनु परेको छ र एउटै प्रसङ्ग पनि राम्रोसँग बुझ्यौँ भने त्यसैले पनि बडा दिव्य आनन्द दिन्छ सबैजना बस्नु अब सञ्चिन्त यद भगवत शरणारविन्दम् वज्राङ्कुशध्वज सरोरुह लाञ्छनाढ्यम् उत्तुङ्ग रक्तबिल सन्नख चक्रबाल ज्योत्स्नाविराह महत हृदयान्धकारम् कपिलदेव भगवान् भन्नुहुन्छ आमा हामी जब सन्तहरू गुरुहरूको कृपाले यो मन जब भगवान्तिर मोडिन्छ सत्सङ्गको प्रभावले अनि यो मनमा लाग्छ अब कहाँ जाने होला सत्सङ्ग सुन्न कहिले कुन बारमा कुन मन्दिर धाउने होला मनमा कौतूहलता हुन थाल्छ दौडिहालौँ आज सोमबार रहेछ वहाँ दर्शन गर्न जान्छु आज मङ्गलबार रहेछ वहाँ सिद्धिविनायक दर्शन गर्न जान्छु यहाँनिर त्यो मनभित्रभित्र त्यहाँ दौडिन थाल्छ अरे अब गइयो मन्दिरमा ठिक छ मन्दिरमा पनि पुगियो अथवा सन्तहरूले बाटो देखाए अनुसारले एकान्तमा बसेर भगवान्को चिन्तन गर्न लागियो अष्टाङ्ग योगहरूलाई सिद्ध गरेर एउटा दिव्य मनलाई एकाग्र बनाएर जब म भगवान्को ध्यान गर्न लागियो भने अब ध्यान कसरी गर्ने दर्शन कसरी गर्ने भन्ने विषयमा कपिलदेव भगवान्ले बताउँदै हुनुहुन्छ सञ्चिन्तयत् भगवत शरणारविन्दम् सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि हामी सबैले बुझ्नुपर्ने हामीले मन्दिरमा गएर दर्शन गर्न जानेका छैनौँ धेरैले अहिलेसम्म है प्राय धेरै भक्तहरूले हामीले मन्दिरमा गएर दर्शन गर्न जानेका छैनौँ हाम्रो आदत कस्तो छ सिधै मन्दिरमा गएर भगवान्को सिधै मुख हेर्ने आदत छ दर्शन गर्न गइहालियो भने पनि कतिलाई त वहाँ गएर फोटो खिच्दा खिच्दै ठिक्कै हुन्छ भगवान् को हुनुहुन्छ भित्र भन्ने पनि थाहा हुँदैन होइन यसो यसो गर्दा गर्दै ठिक्क भइहाल्छ अब कसैलाई संस्कार छ ठिकै हो दर्शन गर्नै आएको भने पनि कतिको स्वभाव के हुन्छ भने सिधै भगवान्को मुखमा दर्शन गर्ने स्वभाव हुन्छ अरे धेरैको तर त्यो गर्नु हुँदैन त्यो गर्ने होइन दोष नै लाग्ने त होइन तर आफूलाई लाभ कम हुन्छ क्या दोष लाग्ने त होइन ए मैले गल्ती गरेछु ला अब के हुन्छ होला भन्ने चाहिँ होइन है त्यो दोष त होइन नराम्रो कुरा त होइन तर हजुरलाई हामीलाई दर्शन गरेर मिल्ने जुन लाभ हो त्यो पूर्ण लाभ मिल्दैन यो शास्त्र प्रमाण छ हजुरले सिधै मुखमा मुखारविन्दको दर्शन गर्नुभयो भने अरू चिजमा ध्यानै जाँदैन हजुरको है भगवान्को श्रृङ्गार कस्तो छ भगवान्ले कसरी उभिनुभएको छ भगवान् कसरी बस्नुभएको छ भगवान्को अन्य अवस्था स्वरूप कस्तो छ केही चिजमा पनि मन जाँदैन त्यही भएर सबैभन्दा पहिला कपिलदेव भगवान् भन्नुहुन्छ आमा यो मातालाई माध्यम बनाएर यो सबै ज्ञान हामीलाई दिन खोज्नु भएको आमा हामी यदि भगवान्को दर्शन गर्दछौँ भने सबैभन्दा पहिला सञ्चिन्त यद भगवत चरणार विन्दम शरणको दर्शन गर्नुपर्छ अरे सबैभन्दा पहिला भगवान्को
धेरै बेरसम्म त्यो चरणको दर्शन गर्नु, आहा यिनै चरणबाट हो नि गङ्गा प्रकट हुनुभएको, त्रिलोकलाई रक्षा गर्नुभएको, भोले बाबाको शिरमा त्यही गङ्गा आएर परेकी छन्, भोले बाबा बडा प्रसन्न हुनुभएको छ उनी गङ्गाको कारणले गर्दा, त्यही चरणबाट भगवानको श्रीचरणबाट गङ्गा प्रकट भएकी हुन् भनेर आनन्दपूर्वक, कस्ता छन् त ती चरणहरू, बडा लाल लाल राता राता वर्णका छन्, पाकेको स्याउ जस्तो छ रङ, त्यस्तै रङ्गको भगवानको पाउतला छ, पाइतला छ, तलको चरण छ, आहा यी सारा सारा भक्तहरूलाई कृपा गर्नेवाला यिनै चरण हुन् भनेर धेरै बेरसम्म चरणको दर्शन गरिरहनु अरे। बरु तै चरणको मात्रै दर्शन गर्नु, मुखारविन्दको दर्शन नगर्नु केही हुँदैन, तर चरणको चाहिँ अवश्य दर्शन गर्नु। सन्तहरू, सिद्ध सन्तहरू भन्ने गर्दछन्, यदि कसैले नियम बनाउँछ, हजुरको घर नजिकैको कुनै मन्दिर होला होइन, नित्य प्रति हजुर महिना 15 दिनसम्म दर्शन गर्न जानुहोस्, मुखारविन्दको दर्शन नगर्नुहोस्, प्रत्येक दिन चरणको दर्शन गर्नुहोस्, एकदम भावले, श्रद्धाले, भक्तिले, प्रेमले चरणको मात्रै दर्शन गरेर फर्किनुहोस्। जब महिना दिन बित्छ नि, नियमित यसरी दर्शन गर्नुभयो भने, जब महिना दिन बित्छ त्यो भगवानलाई मुखारविन्दको दर्शन गर्न हजुर वहाँ जानु पर्दैन अरे, तिनै चरणले धाएर स्वप्नमा आफ्नो मुखारविन्दको दर्शन दिन स्वयं भगवान हजुरको द्वारमा आइपुग्नुहुन्छ। त्यो दुर्वसत्य कुरा हो, मनले खिच्न खोजेको हुन्छ मुखारविन्दको दर्शनको लागि खिचिरहेको हुन्छ, तर हजुरले होइन, म भगवानको चरणकै दर्शन गर्छु। नियमित रूपले 15 दिन महिना दिनसम्म त्यसरी दर्शन गर्यो भने त्यही चरणले चलेर भगवान आउनुहुन्छ अरे के, त्यो मुख दर्शन गराउनको लागि स्वप्नामा। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण दर्शन भगवानको चरणको मानिएको छ। के छ चरणमा? अनेक आयुधहरूले सुसज्जित भएको छ, वज्राङ्कुशध्वज स्वरो रुहलाञ्छनाड्यम् उत्तुङ्ग रक्तबिल सन्नख चक्रभालः, अनेकौँ प्रकारका सुन्दर सुन्दर आयुधहरू त्यहाँ बनेका छन्। भगवानको श्रीचरणमा अङ्कुश छ, ध्वजा छ, मङ्गलमय त्यस्ता सुन्दर सुन्दर चिन्हहरू भगवानका चरणमा बनिरहेका छन्। नङहरू कस्ता छन् त भन्दाखेरि, अब दर्शन त गर्यो, कल्पना पनि त हुनु पऱ्यो नि केही न केही त्यहाँनिर, त्यसै त यो मनले मान्दैन, बस त्यहाँ सुन्दर सुन्दर आयुधहरू छन्, सुन्दर सुन्दर चिन्हहरू छन्, ध्वजाहरू छन्, शङ्ख छ, होइन, अनेक अनेक अनेकौँ प्रकारका त्यस्ता चिन्हहरूले अङ्कित भएको छ। अब बल्ल यति बेलासम्म चरणमै थियौँ हामी, अब बल्ल थोरै पाउको नङमा पुग्यौँ, अब बल्ल नखचन्द्रिकाहरू यस्तो सुन्दर रहेछ भगवानको, आहा अर्ध चन्द्रमा जस्तै, ठिक्क आधा चन्द्रमा, होइन, अब पूर्णिमा आउने आउने बेलामा भएको त्यो चन्द्रमा जस्तो हुन्छ, त्यस्तै भगवानका नङहरू रहेछन्। साँच्चिकै सारा संसारलाई शीतलता दिएको त्यही भगवानको नखचन्द्रिकाले हो भन्ने भावना गरेर धेरै बेरसम्म नखचन्द्रिकाहरूको दर्शन गर्नु, अनि बल्ल बिस्तारै बिस्तारै तलबाट भगवानले लगाएका शृङ्गारहरू, पिताम्बरी वस्त्रहरू, वैजन्तीका मालाहरू हुँदै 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 अन्तिममा गएर बल्ल मुखारविन्दको दर्शन गर्ने अरे। अब त्यो दर्शन त गरियो, त्यसपछि पनि छोड्ने होइन, त्यसै मैले पहिलो दिनमा पनि यो प्रसङ्ग आएको थियो कहीँ, दर्शन त्यसरी गरियो अनि यसो बाहिर निस्किनु मन्दिरबाट, यसो साइडमा जानु, त्यहाँ भिडभाड हुन्छ होइन, त्यहाँ उभिने समय पनि मिल्दैन। अब हाम्रो हजुर, हाम्रो कतिपयको आदत के छ भने, बल्ल बल्ल 6-7 महिनामा कति समय मिलाएर मन्दिर गएछ दर्शन गर्न, मन्दिरको ढोकामा पुग्ने बित्तिकै आँखा बन्द गर्ने चलन छ क्या, त्यहाँ आँखा बन्द गर्ने होइन, त्यहाँ त खुब कथाबाट हुन्छ, मिलाइ मिलाइ हेर्ने हो, त्यो सब त्यहाँका तस्विरहरूलाई कैद गर्ने हो, अनि बल्ल दर्शन गरेर बाहिर गएपछि अनि बल्ल आँखा बन्द गरेर अघि गरेको दर्शनको चिन्तन गर्ने, एकैछिन बसेर चरण कस्तो थियो होइन, एक एक अङ्ग प्रत्यङ्गहरू कस्ता थिए, भगवान् कसरी उभिनु भएको थियो, भगवान् कसरी बस्नुभएको थियो, यसो छेउमा गएर आनन्दले एकछिन बसेर त्यही स्वरूपको टपक्क चिन्तन गर्ने, अनि हृदय रूपी क्यामेरामा सबै कैद गरेर राख्ने, जीवनभरि नभुल्ने गरी।
हजुर हतार हतार जानुभयो, सिधै मुख हेरेर आउनु फर्किनु भयो भने हजुरलाई थाहा नै हुँदैन भगवान्ले कस्ता वस्त्र लाउनु भएको थियो, भगवान् कसरी बस्नु भएको थियो, भगवान् के थियो। जान त जानुभयो, एकैछिन त आनन्द भयो, फेरि भुल्नु भयो। त्यो आफ्नो जुन लाभ मिल्नु पर्ने मिल्दैन, त्यही भएर टक्क बाहिर गएर अनि आफूभित्र त्यसलाई टक्क कैद गराएर राख्नु, चिन्तन गर्नु, अनि प्रभु परमात्माको आफूमाथिको कृपालाई सम्झिँदै अनि बल्ल त्यहाँबाट बिस्तारै बाहिर निस्किनु। यसरी दर्शन गर्ने नियमहरू छन् भगवान्का भनेर कपिलदेव भगवान्ले सुन्दर तरिकाले आफ्नो माताजीलाई सम्झाउँदै हुनुहुन्छ। भक्तवत्सल भगवानको हासम हरे रव नता खिल लोक तीव्र श्रोका श्रोकाश्रु सागर विशोषण मृत्युदारम सम्मोहनाय रचितं निज माययाश्च भ्रूमण्डलं मुनिकृते मकरध्वजस्य। त्यस्तो तरिकाले जसले भगवानको दर्शन गर्दछ भने यहाँ कपिलदेव भगवान भन्नुहुन्छ श्रोकाश्रु सागर विशोषण मृत्युदारम। त्यस्ता भक्तहरूको जति नै ठुलो चिन्ता छ, शोकै शोकको ठुलो सागर छ भने पनि त्यो शोक रूपी सागरलाई भगवान्ले सुकाएर बडा निर्मल दिव्य आनन्द र खुसी प्रदान गर्ने गर्नुहुन्छ। जसले त्यसरी दर्शन गरेर प्रभुको दिव्य मूर्तिलाई आफ्नो मनमा सजाउँछ भने श्रोकाश्रु सागर विशोषण मृत्युदारम, अनेकौँ पीडाहरू, अनेकौँ दुःखहरू, शोकै शोकको त्यो सागरलाई, त्यो समुद्रलाई भगवान्ले सहजैसँग सोसिदिनुहुन्छ, सुकाइदिनुहुन्छ र जीवनमा आनन्द र वैभवता प्रदान गर्ने गर्नुहुन्छ। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको यहाँ भक्ति मार्गको महिमा, कालको महिमा पनि श्री सुखदेव श्री कपिलदेव भगवान्ले आफ्नै आमालाई बताउनु भएको छ। सँगसँगै यो कुरा भन्नुहुन्छ, हेर हेर्नुहोस् माताजी, हामीहरूले सबैभन्दा पहिलो महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के छ भने हामी पथभ्रष्ट हुनु हुँदैन, हामी पथभ्रष्ट हुनु हुँदैन। यति कुरा बुझ्नुपर्छ, हामी यो संसारमा कहाँबाट आएको हो र हामी जाने कहाँ हो, म को हुँ, यति कुरालाई बुझ्नुपर्छ है आमा भन्नुभयो। हामीले खास भन्ने हो भने दुनियाँ सारा संसारलाई चिनेका हुन्छौँ, आफूलाई चिनेका हुँदैनौँ अरे है। उल्ला गरेलाई चिनेका छौँ, पल्ला गरेकालाई चिनेका छौँ, अनेकौँ नेतागणहरू, सबै अफिसरहरू, सबलाई चिनेका हुन्छौँ, तर आफूलाई चिनेका हुँदैनौँ अरे। को हो म भन्ने कुरा, को हो म, आँखा हो होइन, कान हो होइन, यो मेरो हो म होइन, यो नाक मेरो नाक हो, यो म नाक होइन, म निधार होइन, यो मेरो निधार हो, म मन होइन, यो मेरो मन हो, म हात होइन, होइन हजुरहरूले ओम प्रकाश गुरु भन्नुभएको छ, को हो ओम प्रकाश गुरु, यो हात हो, यो केस हो, यो आँखा हो, होइन, यो मेरो आँखा हो, यो मेरो मुख हो, यो मेरो हात हो, यो मेरो खुट्टा हो, यो मेरो शरीर हो, अनि म चाहिँ को हो त भन्दा म यहाँभित्र रहेको आत्मा हो। अब त्यो आत्मा को हो भन्दाखेरि भगवानको अंश हो, भक्तवत्सल भगवानको। हजुरभित्र रहेको, मभित्र रहेको जुन आत्मा छ, यो सबै के हो भन्दा भगवानको अंश हो। हामी भगवानका अंश हौँ, हामी भगवानका सन्तति हौँ। अब हामी भगवानका अंश भएपछि हामी जाने हाम्रो गन्तव्य कहाँ हो, जहाँ भगवान हुनुहुन्छ। कसरी जाने त भन्दाखेरि बस भक्तिको मार्गबाट, योगको मार्गबाट, ज्ञानको मार्गबाट अगाडि बढ्ने। आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी, म को हुँ भनेर आफूलाई बिर्सेर आफ्नो चिनारी गरौँ अरे। साँच्चीकै यसो विचार गर्दाखेरि नि यो संसारमा सबैभन्दा धेरै धर्म छाडा पथभ्रष्ट भएको त मनुष्य नै छ अरे। जनावरहरूले आफ्नो धर्म छोडेका छैनन् नि, एउटा त्यो कुकुरलाई हजुरले यस्तो यस्तो गर्नुपर्छ भनेर लगाइदिनुहोस्, त्यसले आफ्नो धर्म छोड्दैन। एउटा हात्तीले एउटा सानो जन्जिरमा त्यो बसेको छ, चाहन्थ्यो भने त्यसले सारा भत्काएर हिँड्न सक्थ्यो, उसले आफ्नो धर्म छोडेको हुँदैन। अनेकौँ जीव जन्तुहरूले आफ्नो धर्म छोडेका छैनन्, धर्म छाडा त मनुष्य नै भएको छौँ अरे। धेरै सन्तहरू गुरुजनहरूले उदाहरण दिने गर्नुहुन्छ, जस्तै
कसैले आफ्नो धर्म छोडेको छैन क्या, आफ्नो गन्तव्य पथभ्रष्ट कोही भएको छैन, गन्तव्यबाट कोही भ्रष्ट भएको छैन, विचलित भएको छैन। जस्तै हामीले लाइटर जलाउँछौँ, दाउरा जलाउँछौँ, दीपक जलाउँछौँ, आगो कहिले पनि तलतिर जानै खोज्दैन, चाहे जहाँसुकै हजुरले जलाउनुहोस् आगो, जहाँसुकै सलाई जलाए पनि, लाइटर जलाए पनि, दाउरा चुलोमा आगो जलाए पनि, सिलिन्डर ग्यासमा आगो जलाए पनि, त्यो आगो कहाँ जान्छ? तलतिर जान्छ र जाँदैन नि, त्यो माथि नै जान खोज्छ। जङ्गलमा डढेर लाग्यो तल तल भन्दा पनि त्यो माथि माथि हुँदिन खोजिरहेको हुन्छ। किन भन्नु होला? किन? किनभने त्यो अग्निको अंश हो, त्यो अग्निले थाहा छ मेरो गन्तव्य स्थान कहाँ हो भन्ने कुरा। त्यो अग्निलाई लाग्छ म सूर्यको अंश हुँ, सूर्य माथि हुनुहुन्छ, जबसम्म म सूर्यमा गएर मिल्दिनँ तबसम्म मेरो गन्तव्य पुरा हुँदैन, म माथि नै जानुपर्छ, सूर्यनारायण माथि हुनुहुन्छ, त्यही भएर म आफ्नो गन्तव्यको तर्फ लाग्नुपर्छ भनेर त्यो अग्नि माथि माथि जान खोजेको हुन्छ। हामी धारा चलाउँछौँ, पानी चलाउँछौँ, चाहे कुहामा, चाहे नलमा, चाहे कहीँ, चाहे नहरको पानीहरू, चाहे नदीको पानीहरू, त्यो माथि माथि यताउता कहीँ जान खोज्दैन, तलै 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 हुम्मिएको हुन्छ। हजुरले बाटो छेकिदिनु, कहीँ न कहीँबाट बाटो बनाएर फेरि हुम्मिएको हुन्छ। किन? त्यो जल तत्त्वलाई पनि थाहा छ म समुद्रको अंश हुँ, जबसम्म समुद्रमा गएर मिल्दिनँ तबसम्म मेरो गन्तव्य पुरा हुँदैन। उसलाई पनि थाहा छ पथभ्रष्ट भएको छैन। हामीले पृथ्वीबाट एउटा पत्थर उठाएर फ्याँकिदेऊ माथि, एउटा माटाको डल्लो उठाएर फ्याँकिदेऊ माथि, त्यो माथितिर रोकिन खोज्दैन, आएर त्यही पृथ्वीमा मिल्न खोज्छ। किनभने उसलाई थाहा छ म पृथ्वीको अंश हुँ, जबसम्म त्यहीँ गएर मिल्दिनँ तबसम्म मेरो गन्तव्य पुरा हुँदैन। त्यस्तै झैँ हामीले पनि आफूलाई चिनेर म कसको अंश हुँ त, म कहाँ गएर मिलेपछि मेरो गन्तव्य पुरा हुने हो, यो कुरा बुझेर अगाडि बढ्यौँ भने आमा जीवन आनन्दमय हुनेछ। संसार आफैमा खण्डित छ, वास्तविक सुख मलाई किन प्राप्त भएन भन्ने प्रश्न थियो। संसार आफैमा खण्डित छ आमा, यो खण्डित संसारमा आएर अखण्ड सुख खोजेर हामीले कहिल्यै पनि प्राप्त गर्न सकिँदैनौँ। पूर्ण ब्रह्म परमात्मा सुखै सुखको सागर को हो त भन्दाखेरि पूर्ण मदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो परिपूर्ण ब्रह्म परमात्मा सुखै सुखको सिन्धु सागर भनेको परमात्मा हो। त्यही भएर जबसम्म त्यहाँ गएर मिल्दैनौँ, आफ्नो असली गन्तव्यमा पुग्दैनौँ, तबसम्म हामीलाई वास्तविक आनन्द हुन सक्दैन। त्यही बाटोमा अगाडि बढ्ने प्रयास गर्नुपर्दछ भक्तवत्सल भगवानको। अब अर्को प्रश्न गर्नुहुन्छ, बाबु यदि त्यस्तो हो भने ठिक छ, मैले यो कुरा विश्वास गरेँ, हामी भगवान्का अंश रहेछौँ, अब त्यो भगवान्बाट छुटेर यहाँ मानव बनेर यसरी कसरी आयौँ त नि, हामी यहाँ कसरी आइपुग्यो त, पक्कै तप्केको त होइन, होइन, भगवान्बाट छुटेर यो संसारमा हामी कसरी आयौँ त भन्दाखेरि, बडा सुन्दर अब यो जीवको जन्म र मृत्युको विषयमा बडा गजबको प्रसङ्ग सुनाउनुहुन्छ यहाँ। हामी भगवान्बाट छुटेर कसरी आयौँ, कसरी यो संसारमा भड्किरहेका छौँ, हाम्रो जन्म कसरी भयो र कसरी भगवान्मा मिल्ने भन्ने अब अन्तिम निचोडको कुरा बताउँदै हुनुहुन्छ। चन्द्र र सूर्यको जुन त्यो तेज अथवा किरणबाट, त्यो रोशनीबाट त्यही भगवानको अंश अन्नमा आएर मिलेको हुन्छ। जब त्यो अन्नलाई माताले पिताले ग्रहण गर्छन्, रज र ब्रियको माध्यमबाट त्यो मातृ गर्भमा प्रविष्ट भएको हुन्छ, त्यही भगवानको अंश स्वरूप। अब त्यो अन्नको अन्य सबै कुराहरू चाहिँ मलमूत्र भएर जान्छ भने, जो भगवानको विशेष अंश हो त्यो रजवीर्यको माध्यमबाट मातृगर्भमा स्थापित भएको हुन्छ। अब त्यो सबैभन्दा पहिलो दिनमा के हुन्छ त भन्दाखेरि, कललम त्वेक रात्रेण पञ्चरात्रेण बुद्धबुधं दशाहेनु तुकरकन्दोपेष्यण्डं वा ततः परं। सबैभन्दा पहिलो रात्रिमा, मातृगर्भमा प्रविष्ट भएको पहिलो रात्रिमा त त्यो जीव सामान्य केही पनि होइन, एउटा सामान्य तरल पदार्थ जस्तो मात्रै लाग्छ, अनि बिस्तारै बिस्तारै उसले आकार लिँदै जान थाल्दछ। पञ्चरात्रेण बुद्ध बुधम, एउटा जस्तै रुखमा
चोप आएको हुन्छ आरू आदि रुखहरूमा, हो त्यस्तै टाँसिएको चोप जस्तै टप्प सामान्य आकार जस्तो बनेको हुन्छ अरे, एउटा पानीको सामान्य फोका जस्तो बनेको हुन्छ अरे पाँच रात्रिमा। दशा हे न तो करकन्धो, दस दिनको जब हुन्छ मातृगर्भमा त्यो जीव बयरको दाना समान बनेको हुन्छ भक्तवत्सल भगवानको। मासे न तो शिरोद्वाभ्याम बाहुहाङ्ग्र्याद्याङ्ग्रि विग्रह नखलो मास्त चर्माणि लिङ्ग छिद्रोस्त भवस्त्रीभिः भन्नुभएको छ। जब एक महिनाको हुन्छ उसको शिर निर्माण हुन थाल्दछ अरे मातृगर्भमा, त्यो जीव जब एक महिनाको हुन्छ सानो शिरको आकार बन्न थाल्दछ अरे। दुई महिनाको भएपछि उसका हात र पाउहरू अङ्गहरू बन्न थाल्दछन्। जब तिन महिनाको हुन्छ नङहरू बन्दछन्, रौँहरू पलाउन थाल्दछन्, अस्थि चर्महरू बन्दछन्। स्त्री र पुरुष अथवा त्यो बालक हुन्छ कि कन्या हुन्छन् भन्ने त्यो चिन्ह त्यो भेद पत्ता लाग्दछ तिन महिनाको भएपछि। अहिलेका डक्टरहरूले पनि तिन महिना भएपछि ल यस्तो रहेछ भन्न थाल्थ्यो, हाम्रो शास्त्रले कहिले हो कहिले बताइदिएका कुरा हुन् होइन। जान्न चाहनेहरूलाई तिन महिना साढे तिन महिना भएपछि डक्टरहरूले यस्तो छ भनिदिन्छन् अरे होइन, हाम्रा शास्त्रहरूले हजारौँ वर्ष यो कुरा बताइदिइसकेका छन्। यसरी जब तिन महिना पुरा भइसकेपछि कन्या हुन्छन् कि बालक हुन्छन् भन्ने कुरा थाहा हुन्छ। चतुर्भिर धातवः सप्त पञ्चभे छुत्रिरुद्भवः षड्भिर जरायुणात् वितः कुक्षौ भ्राम्यति दक्षिणेः। जब चार महिना हुन्छ त्यसका अनेकौँ अङ्ग प्रत्यङ्गहरू मांसादिहरू सबै सातै प्रकारका धातुहरू ती वृद्धि हुँदै जान्छन्, पैदा हुँदै जान्छन्। जब पाँचौँ महिना हुन्छ त्यसलाई बल्ल भोक र प्यास लाग्न थाल्छ अरे। पाँच महिना नपुगेसम्म त्यो गर्भमा रहेको जीवलाई भोग र प्यास भन्ने थाहा हुँदैन। जब पाँच महिनामा उसलाई भोक प्यास लाग्न थाल्दछ, छैटौँ महिनामा झिल्लीहरूले लपेटिएर त्यहाँ बस्दा बस्दै दाहिने कोख विशेष च्यापेर त्यो शिशु अथवा त्यो जीव बस्न थाल्दछ अरे भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब अनुभव गरेकालाई थाहा छ होला होइन, छ महिना भएपछि यसो अलि दाहिने कोखपट्टि अलि धेरै च्यापेर बस्न खोज्छ अरे त्यो जीव। सँगसँगै अब त्यो बिस्तारै बिस्तारै छैटौँ महिना पुरा हुन्छ, अब सातौँ महिनामा लागेपछि आमाले खाएका सबै रसहरू उसलाई प्राप्त हुने गर्दछ। उनले जल खान जल पिए पनि जे पिए पनि सिधा त्यो बालकमा मतलब त्यो प्रभाव अथवा असर भएको हुन्छ। डक्टरहरूले छ सात महिना लगाएपछि अब अलि धेरै पौष्टिक चिज खानुपर्छ है भन्छन्, किन छ महिनाभन्दा पहिला चाहिँ खासै त्यो आमाले खाएको चिज बालकलाई सिधै प्रभाव हुँदैन क्या। आमाको शरीर पुष्टि त हुन्छ तर सात महिना भइसकेपछि सिधै बालकलाई नै गएर त्यसले प्रभाव गरिरहेको हुन्छ सातौँ महिनामा। यदि ती आमाले त्यति बेला कटु तीक्ष्णो लवण आदि, कटु भनेको अत्यन्त पिरो तिखो होइन नुनिलो धेरै चर्को धेरै खाइन् भने त्यो सिधै गएर त्यो बालकलाई चर्याउन थाल्छ, पोल्न थाल्छ, ऊ छटपटाउन थाल्छ, ऊ आत्तिन थाल्छ। बिचरा बोल्ने गुहार माग्ने त्यहाँ कोही हुँदैन तर भित्रभित्रै तडपिरहेको हुन्छ अरे, सिधै असर त्यो शिशुलाई गरिरहेको हुन्छ सात महिनापछि। त्यही भएर यदि सात्विक सन्तान जन्मोस् भन्ने आमाहरूले सात महिनाको बालक गर्भमा भइसकेपछि धेरै चर्को अमिलो धेरै पिरो नखानु अरे। कतिले त मैले भनेको सुन्छु झन् त्यही बेलामा झन् मुख लाटो हुन्छ अरे, झन् टाटो पिरो खान मन लाग्छ अरे फेरि हो। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त सँगसँगै अर्को गजबको कुरा के छ भने, जब सात महिनाको हुन्छ नि त्यो शिशु उसलाई पूर्व जन्म पनि थाहा हुन्छ, म के थिएँ म को थिएँ म किन यस्तो यो मलमूत्रमा बेरिएर आउनु पर्यो, नरकको जस्तो यो दुःख कष्ट मैले किन सहनु पर्यो, उसलाई सबै थाहा हुन्छ अरे त्यति बेला चाहिँ सात महिनाको पुरा भइसकेपछि। अब म कस्तो संसारमा जाँदैछु, बाहिर के भइरहेको छ त्यो कुरा पनि उसले भित्रभित्रै बसेर अनुभूति गरिरहेको हुन्छ अरे भक्तवत्सल भगवानको। उल्व उल्वेन संस्मृतस्तस्मिन्
त्रैस वैरावृत आस्ते कृत्वा शिरः कोक्षौ भोग्न पृष्ठ शिरोधरः। मातृको माताको त्यो पेटमा शिर तल पाउ माथि गरेर एउटा पिन्जडामा जब बसेको एउटा चरा जस्तै त्यहाँ बन्दी भएर बसेको हुन्छ। ऊ चाहेर कहीँ हिँड्न पाउँदैन, केही बोल्न सक्दैन, अत्यन्तै दुःख कष्ट सहेर उसले त अब त एकदम कष्ट हुन्छ अरे। उसलाई बारम्बार त्यहाँ हजारौँ लाखौँ ती कीटाणुहरूले जीवाणुहरूले डसिरहेका हुन्छन् अरे त्यति बेला। गर्भवास समम दुःखम नभूतो न भविष्यति भनेको छ हजुर। हामी सबैले दुःख कष्ट भोगेर आएको हो, हजारौँ ती जीवाणुहरूले डसिरहँदाखेरि अय्या भन्नु छैन, आत्ता भन्नु छैन, सबै सहेर त्यहाँ रुदै रुदै बसेको हुन्छ अरे। सात महिनापछि त यस्तो पनि लाग्छ अरे त्यो शिशुलाई यहीँ मर्न पाए हुन्थ्यो, यहाँ आत्महत्या गर्न पाए आनन्द हुन्थ्यो, त्यस्तो त्यहाँसम्म पीडा हुन्छ अरे कि त्यहाँभित्र। अनि बारम्बार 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 उसले अरू कोही सहारा देख्दैन, भगवान्लाई पुकार गर्न थाल्दछ, हे प्रभु, हे परमात्मा, हे जगदीश्वर, एकपटक मौका दिनुहोस् न, यो नरक रूपी गर्भबाट बाहिर पठाइदिनुहोस् न, मैले हजुरको चरणारविन्दलाई कहिल्यै भुल्दिनँ, हजुरको भजनलाई कहिल्यै भुल्दिनँ, हजुरको सेवालाई कहिल्यै भुल्दिनँ, जन्म र मृत्युको चक्करबाट म छुटकारा पाउँछु, केवल एकपटक मौका दिनुहोस् न प्रभु भनेर उसले बारम्बार बारम्बार त्यो जीवले भगवान्लाई पुकारिरहेको हुन्छ अरे। तस्यो प्रसन्न मवितुं जगदिच्छयात् नाना तनुर्भुवि चल चरणारविन्दम् सोऽहं व्रजामि शरणं ह्य कुतो भयं मे ये निःदृशे गतिरदर्शशतोऽनुरूपाः। उसले बारम्बार आफूलाई धिक्कारिरहेको हुन्छ अरे प्रभु, म त एउटा अधम हुँ, मलाई हजुरले कतिपटक मौका दिनुभएको रहेछ तर मैले होस पुर्याइन, अब एकपटकको लागि मौका दिनुहोस्, म मूर्खलाई म पापीलाई यहाँबाट मुक्त गराइदिनुहोस् प्रभु, कहिल्यै पनि हजुरको सेवा भजन मैले भुल्ने छैन, हजुरको चरणारविन्दको शरण लिनेछु मैले अब भनेर बारम्बार पुकार्दछ। देहन्य देह विवरे जठराग्निनाश्रिग वृणमूत्र कूपपतितो भृषतप्त देह। हामी सबैको पेटभित्र एउटा अग्नि हुन्छ जसलाई जठराग्नि भनिन्छ। त्यो उसले त्यो त्यो शिशुले भन्छ अरे त्यो जीवले, प्रभु मेरो आमाको पेटभित्रको जठराग्निले तातेर म अत्यन्त तप्तित भएको छु, म पोलिएको छु, मलाई साह्रै गाह्रो भएको छ, प्रभु मौका दिनुहोस् न एकपटक। अब भगवान् त दयालु हुनुहुन्छ नि, फेरि कृपालु हुनुहुन्छ, धेरै पटक मौका त दिएकै हो, अझ एकपटक म विचार गर्छु नि त, अब नभुल्नु नि फेरि मेरो भजनलाई, मेरो नाम, मेरो कीर्तन, मेरो स्मरणलाई, मेरो सेवालाई। हस् प्रभु, अब त बरु मर्छु तर हजुरको सेवा पूजन भजन भुल्दिनँ। बारम्बार प्रतिज्ञा गरेर कसम खाएर वाचा गरेर हामी आएका हुन्छौँ, हामी सबैजनाको कुरा त्यही हो। आएक भगवान्ले जब दया गर्नुभयो दसौँ महिना पुरा हुन्छ, मतलब नौ महिना पुरा हुन्छ, समय आउँछ, प्रसवको वायुको माध्यमले भगवान्ले त्यो जीवलाई बस त्यो गर्भ नर्क रूपी गर्भबाट बाहिर निकालिदिनुहुन्छ। त्यो जन्मिने बेलामा उसको श्वास प्रश्वास बन्द भएको हुन्छ अरे, एकैछिन जन्म धारण गर्ने बेलामा यति उसलाई यति पीडा भएको हुन्छ, प्रकट हुने बेलामा जन्मिने बेलामा यति पीडा भएको हुन्छ, यति पीडा भएको हुन्छ, मान्नुहोस् एकैछिन त्यो पीडाले श्वास बन्द भएको त्यो जन्मिँदै गर्दा एकैछिन जब रुन्छ जन्मेर, जब त्यो रोएसँगै आफ्ना ती पूर्व जन्मका ती पहिलाका ती जति पनि वाचा बन्धनहरू थिए उसले बिस्तारै भुल्न थाल्छ अरे, त्यो रोदन सँगसँगै उसले भुल्न थाल्छ। अब संसारका व्यक्तिहरू यस्ता यस्ता हाम्रो आदत यस्तो बनाएको छ, त्यो बालक रोएन भने जबरजस्ती चिमटेर पनि रुवाउने चलन छ, फेरि ए ल नराम्रो हुन्छ अरे, रोएन भने त झन् राम्रो हुन्छ, पूर्वजन्म सब सम्झिन्छ उसले, ए नराम्रो हुन्छ अरे, अनिष्ट हुन्छ अरे, चिमटेर पनि रुवाउने गर्नुहुन्छ अरे कतै कतै। त्यति बेला त्यसले रुदै रुदै भन्छ अरे को हम को हम, उसले भुल्छ सर्वस्व भुलिसकेका हुन्छ, को हम कहाँ कहाँ गर्छ नि उसले भनिरहेको हुन्छ, को हम म को हुँ, म को हुँ, म कहाँ कसरी आएँ। फेरि बेला बेलामा स्मृति हुन्छ अरे, ओहो म त नरक रूपी गर्भमा थिएँ, प्रभुले बचाउनु भएको, अब त यहाँ आएछु। अनि फेरि कता कता मनमा लाग्छ अरे, ओहो म त बाँचेछु, अब त त्यो नरकबाट छुटकारा पाएछु, अब त प्रभु म बचे त्यहाँबाट, हजुर उहाँ म यहाँ, हजुर उहाँ म यहाँ, उहाँ यहाँ उहाँ गर्छ त्यसपछि।
बेला बेलामा स्मृति हुँदो रहेछ क्या. मैले यस्तो यस्तो ढाँचा बाँधेर आएको थिएँ, मैले भजन गर्नु छ, मैले सेवा गर्नु छ भन्ने मनै मन. अहिले त शिशु अवस्था छ, उसले केही सक्दैन गर्न, तर त्यहाँ अब बाबाको माया पाउँछ, आमाको माया पाउँछ, आफन्तको माया पाउँछ. मायै मायाको जालमा फसिँदै जान्छ. भगवान्सँग गरेका ती सारा बाचाहरू उसलाई विस्मृति हुँदै जान्छन्. जब सानै हुन्छ, एक्लै छोडिदियो भने बेला बेलामा स्मरण पनि आउँछ अरे त्यसलाई, कति कति बेला होइन. एक्लै छोडिदियो भने यसो आकाशतिर फर्केर मुसु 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 हाँस्दै कुरा गरे जस्तो गर्छन् बच्चाहरू. उसले त्यति बेला चाहिँ त्यो कता कता झलक झल्को आइरहेको हुन्छ अरे, हँ हँ म सेवा गर्ने हो, हँ हँ म पूजा गर्छु, हँ हँ म हजुरकै शरणमा पर्छु, मुस्कुराइरहेको हुन्छ बेला बेलामा एक्लै. गजबको कुरा छ. अब फेरि आफन्तहरू आउँछन् अनि माया मोहमा फेरि ढाकिहाल्छ. अब त्यो बचपनबाट हुर्किन पनि धेरै कष्ट सहनुपर्छ अरे. नौने घिउ समान उसको कोमल छालाहरू थिए. उपियाँहरू आउँछन् टोक्छन्, मच्छरहरू आउँछन् टोक्छन्, विजय रुन्छ, आमालाई थाहा हुँदैन लाउन भोक लाएर रोएको होला भनेर जबरजस्ती दुध खुवाउन थाल्छिन् आमाले. उहाँ के कहाँ दुखिरहेछ थाहा छैन, उता खुट्टामा दुखिरहेछ, यता चिलाइरहेछ, यता आएर किराले टोक्यो थाहा छैन, रोयो कि लौ भोक आएर रोयो भन्दै दुध स्तनमा मुख लगाइदिँदै गर्छिन्. अनेकौँ त्यो दुःख कष्ट सहेर त्यो शिशु हुर्केको हुन्छ, बढेको हुन्छ. तर पनि अब सांसारिक मोहमा फसिँदै गएपछि भगवान्सँग गरेका ती वाचाहरू, ती बन्धनहरू सबै भुल्दै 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 जान्छ. यही संसारकै मोहमा फसिँदा फसिँदै बुढेसकाल आउँछ है. अब बुढेसकाल आएपछि त्यो आफ्नै शरीरले आफ्नै अङ्गले धोका दिन थाल्छन्. आँगन परदेश जस्तो हुन थाल्छ, केही गर्न सक्दैन, अनि मृत्युको शय्यामा पुग्छ. त्यसपछि पुनरपि जननम, पुनरपि मरणम, पुनरपि जननी जठरे शयनम, फेरि त्यही जन्म र मृत्युको चक्करमा फसिने गर्दछ आमा. भगवान्ले जन्मौँ जन्मान्तर प्रतीक्षा गराएर 84 योनिहरूमा अनेकौँ चक्रमा घुमाएर एकपटक विशेष दया गरेर बसी मनुष्य चोला दिनुभएको हुन्छ. यो के हो, मुक्तिको द्वार हो. यो द्वारमा हामी उभिएका छौँ. अब यो द्वारमा पुगिसकेकाहरू भगवान्को सेवा पूजा गरेर फ्याट्ट भित्र भगवान्मा पुग्ने कि भगवान्सँग समाहित हुने कि फेरि यहाँ ढोकामा आएको फेरि पछारिएर फेरि फर्केर अनेकौँ चक्करमा फेरि जन्म र मृत्युको चक्करमा घुम्ने, त्यो हामीले बुझ्ने कुरा हो. त्यही भएर सत्कर्म गरौँ, दुखी असहायहरूको सेवा गरौँ है. हाम्रो जन्मदिन आउँछ, व्यर्थैमा अनेकौँ केक ल्याएर दुनियाँदाने खाने नखाने कुरा ल्याएर ए त्यो सम्पत्ति उडाउनुभन्दा कमसेकम त्यसले कसैको पेट भरियोस्, कोही दिन दुखी छन्, कोही वृद्धाश्रममा अनाथ भएर बसेका आमाहरू छन्, बाबाहरू छन्, त्यस्तो ठाउँमा लगेर दिनुहोस्, दुई चार किलो अन्न लगेर दिउँ, पेटभरि खान्छ, उसले आशीर्वाद दिन्छ. कोही अनाथ बालबालिका छन्, हजुरले एउटा वस्त्र लगेर दुई चारजनालाई लगाइदिनु, उसले आशीर्वाद दिन्छ, हजुरको जीवन सार्थक बन्छ. सँगसँगै भगवान्को सेवा गर्नु, भगवान्को आराधना गर्नु, भगवान्को पूजा गर्नु, मैले यसरी बाचा बाँधेर आएको थिएँ है, त्यो कर्मलाई बारम्बार आत्मसात गर्नु हो. घर व्यवहारमा आएका छौँ, हामी गृहस्थीहरू हौँ. हामीले चटक्कै घर छोडेर बाहिर अन्यत्र गएर मालै मात्रै जपेर बस्छु, टिकै मात्रै लाएर बस्छु भनेर हुँदैन, त्यो हाम्रो धर्म होइन. जुन घरमा छौँ, जुन गृहस्थीमा छौँ, त्यसको भरण पोषण गर्नु, त्यसको रेखदेख गर्नु हाम्रो धर्म हो, त्यसलाई छोड्नु हुँदैन. तर धर्म गर्दा गर्दै हामीले परम धर्मलाई भुल्नु हुँदैन. हामीले जो कसम खाएर आएका थियौँ, जो क्रिया खाएर आएका थियौँ, जो प्रतिज्ञा गरेर आएका थियौँ, त्यो प्रतिज्ञालाई भुल्नु हुँदैन आमा. होइन भने जन्म र मृत्युको चक्रमा फसिन्छौँ हामी. यही कुरा कपिलदेव भगवान्ले आफ्नी आमालाई बताउनु भएको छ. यस्तै सुन्दर ज्ञानहरू दिँदा दिँदै दिँदा दिँदै दिँदा दिँदै आज माताको शरीर त बस ज्ञान गङ्गा जस्तो भएर पग्लिन थाल्यो अरे, बग्न थाल्यो अरे. बडा दिव्य आनन्दको अनुभूति गर्नुभएछ अब बल्ल देवहुती माताले. यहाँ भक्ति योगको विषयमा, बडा सुन्दर ज्ञान योगको विषयमा चर्चा गर्नुभएको छ. वासुदेवे भगवते भक्ति योग प्रयोजित जनत्याशु वैराग्यम ज्ञानम यद ब्रह्म दर्शन. यिनै सुन्दर ज्ञानहरू दिँदा दिँदै दिँदा दिँदै अन्त्यमा कपिलदेव भगवान्ले प्रश्न गर्नुभयो अरे, माताजी
हजुरले अहिलेसम्म जो मैले ज्ञान दिएँ यसबाट समग्र यसमा निचोड के निकाल्नु हो, के बुझ्नु हो भन्दाखेरि अन्त्यमा भन्नुभएछ, हे प्रभु हे परमात्मा, मैले के बुझेँ भने यी सबै प्रसङ्गहरूबाट, यी सबै कथाहरूबाट मैले के बुझेँ त भन्दाखेरि, हजुरको नाम भनेको यति दयालु रहेछ, यति कृपालु रहेछ, चाहे जस्तो सुकै नीच जातिको किन नहोस्, नीच कर्म गर्नेवाला किन नहोस्, यदि श्रद्धापूर्वक त्यो व्यक्तिले हजुरको नाम उच्चारण गर्दछ, मनमा हजुरको नाम गुणगान गर्दछ भने उसले पनि मुक्ति पाउँदो रहेछ। हजुरको नाम नै सर्वोपरि सहारा रहेछ, हजुरमा भन्दा पनि अझै ठुलो शक्ति हजुरको नाममा रहेछ। बस मैले यही कुरा बुझेँ, सार नै सहारा नै हजुर, बस हजुरको नाम रहेछ, भगवानको नाम रहेछ, नित्य निरन्तर चिन्तन गर्नु पर्दो रहेछ र भक्तिको मार्फतबाट हजुरलाई प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुरा मैले बुझेँ भन्नुहुन्छ अरे देवहुती माताले। भक्तवत्सल भगवानको यिनै सुन्दर ज्ञानलाई प्राप्त गरिसकेपछि देवहुती माताले परम पदलाई प्राप्त गर्नुभयो। कपिल देव भगवान् त अब एक्लै हुनुभयो, गङ्गा सागरमा गएर बडा दिव्य तपस्या गरेर बस्न थाल्नुभएछ। अब प्रसङ्ग तृतीय स्कन्द अब यहाँ विश्राम हुन्छ, भोलि चतुर्थ स्कन्दमा ध्रुव चरित्र, पुरञ्जन उपाख्यान आदिका प्रसङ्गहरू, पृथुका आदि चरित्रहरू भोलिको कथामा सुन्छौँ। अब आज सबै कपिलदेवकै प्रसङ्ग सुन्दा सुन्दै समय बितेछ, आज सुरु पनि यहीँ कपिलदेव भगवान्बाटै सुरु गरेको हो, आजको तिन चार घन्टा त्यसै बितेछ, यही प्रसङ्गहरू सुन्यौँ, कमसेकम सुनेको कुरा चाहिँ बुझौँ के राम्रोसँग। त्यही भएर म हतार गर्दै गर्दै अगाडि नबढेको है, किन अब यहाँ सबैतिर कथा चलिरहेकै छ, अनुष्ठान पाठ पारायण भइरहेको छ, अझै 10 दिन बाँकी नै छ फेरि होइन, कथाका भावहरू सुन्दै जाने नै छौँ। आज यो विशेष कपिल देवहोती प्रसङ्गलाई हामीले आत्मसात गऱ्यौँ, आउनुहोस् एउटा मिठो भजनसँगै हामी अब कथामा प्रवेश गर्दछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, मलाई साह्रै मनपर्छ हाम्रो सूर्य पूर्व छाने दाईले एउटा भजन गाउनु भएको थियो अलि पहिलेदेखि, मलाई टपक्कै दिमागमा बसेको छ, रातो रातो ए हरि कमेरो, सेतो सेतो ए हरि कमेरो माटो, झल्को आउँछ हे भोले आइदेऊ न यही बाटो, दर्शन गर्छु हजुरको शरण पर्छु, कति मिठो भजन छ, त्यही भजनलाई आत्मसात गर्छौँ र सबैजना उठौँ, अब सबैजना उठेर नृत्य गर्ने यो भजनमा है। सेतो सेतो ए है भोले कमेरो माटो, दर्शन गर्छु आइदेऊ न बाटो, सेतो सेतो ए है भोले कमेरो माटो, दर्शन गर्छु आइदेऊ न बाटो, ए दर्शन गर्छु आइदेऊ न पशुपतिनाथ भगवान को
यति होम महायज्ञको पशुपतिनाथ भगवान को कोटि होम महायज्ञ को उपस्थित समस्त श्रद्धालु भक्तजन को